धेरै हामीले भन्नु आवश्यक छैन। हामी प्रार्थना गरौँ परमेश्वरले आजको वचनबाट हामीसँग बातचित गर्नुभएको होस्। र म यही भन्छु, पास्टर मनोजको बारेमा कुरा गर्दाखेरि मैले सुरुका दिनदेखि नै भन्दै आएको छु कि नेपाली इसाई नेतृत्वमा अथवा नेपाली इसाई सेवकहरूको बीचमा एउटा उमेरको हिसाबले हामी दोस्रो पुस्ताका हौँ, तर आत्मिक परिपक्वता र जुन प्रकारको म्याच्युरिटी बाइबलीय ज्ञानका साथसाथै सेवकाई र चर्चको इज्जतको लागि, नेपाली चर्चको इज्जत बढाउनको लागि पास्टर मनोज, डाक्टर मनोजको भूमिका धेरै नै सराहनीय छ। सानै उमेरबाट नै उहाँले एउटा म्याच्योर सेवकको एउटा तस्बिर प्रस्तुत गर्नुभएको छ। शिक्षा दिने कला पनि त्यस्तै किसिमको छ भने नेतृत्व प्रदान गर्ने र मानिससँग जुन प्रकारको रिलेसनसिप स्थापित गर्नुपर्ने हो त्यसमा पनि उहाँको त्यो व्यक्तित्व साह्रै नै रहर लाग्दो छ। हामी धेरै धन्यवादी छौँ परमेश्वरले नेपाली चर्चमा यस्तो सेवक दिनुभएको छ र उहाँबाट हामीले यो सिक्ने मौका पाएकोमा साँच्चै परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आउनुहोस् छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको दास मनोज श्रेष्ठको लागि धन्यवाद चढाउँदछौँ कि नेपाली चर्चमा आज जुन प्रकारको एउटा परिपक्वता प्रस्तुत गर्नुभएको छ उहाँले, त्यसबाट साँच्चै नै तपाईँको महिमा र मानिसहरूमा उत्साहका साथसाथै तपाईँको राज्य विस्तारमा तपाईँले उहाँलाई प्रयोग गर्नुभएको छ। आजको क्लासबाट पनि हामी सबैसँग बातचित गर्नुहोस्, हाम्रो मगजलाई तिखार्नुहोस्, हाम्रा भावनालाई अझ मजबुत बनाउनुहोस् र तपाईँको सेवकाईमा परमेश्वरको वचनको प्रकाशले हामीलाई उज्यालो बनाउनु भएको छ। बिन्ती प्रार्थना गर्छौँ प्रभु येशूको नाउँमा, आमेन। धन्यवाद। यो समय लिदिन डाक्टर मनोज श्रेष्ठ पास्टरबालाई म अनुरोध गर्दछु र आजको हाम्रो संगतिको दोस्रो भाग हाम्रो युवा भाइ हेमन्त तिमिल्सनाले लिड गर्नुहुन्छ। म उहाँको सहयोगी भएर बस्नेछु। हुन्छ, सुन्नुहुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अर्जुन दाजुलाई धन्यवाद र साथै पास्टर भोजलाई पनि धन्यवाद दिन्छु, उहाँले प्रार्थना गरिदिनु भएको निम्ति। हामी बाइबल यो सर्वे, मैले बाइबल सर्वे सिकाउँदैछु र आज हामी व्यवस्थाको पुस्तक अध्ययन गर्नेछौँ। यो 5वटा पुस्तक होइन, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। यदि यहुदी कन्टेक्स्टबाट हेर्ने हो भनेदेखि यो 5वटा पुस्तक बाइबलमा पुरानो करारको सबैभन्दा महत्त्वपूर्ण पुस्तक मानिन्छ होइन। अनि एक प्रकारले भन्ने हो भनेदेखि यो 5वटा पुस्तकको जुन किसिमको एउटा छुट्टै स्थान छ, त्यो स्थान चाहिँ अरू कुनै पनि पुस्तकहरूको छैन। हुन त बाइबलमा सबै पुस्तकहरूको त्यति नै महत्त्वपूर्ण छ, तर यसमा चाहिँ परमेश्वरले गर्नुभएको एउटा छुट्टै किसिमको काम होइन। अनि मलाई यो पुरानो करार पढ्दाखेरि सधैँ, अब हामीले धेरै पटक के सोध्छौँ भनेदेखि बाइबल पढ्दाखेरि यो चाहिँ सिद्धियो, यो बाँकी छ भन्ने हिसाबले, यो चाहिन्छ यो चाहिँदैन भन्ने हिसाबले हामी सोध्छौँ। तर परमेश्वरले जब हामीलाई यो जीवित वचन दिनुभएको छ भनेदेखि कुनै पनि परमेश्वरको वचन चाहिँ काम नलाग्ने छैन होइन। कुनै चाहिँ एकदमै धेरै काम लाग्ने छ, कुनै हाम्रो निम्ति एकदमै प्रयोग हुनुपर्ने छ भनेदेखि कुनै चाहिँ यसो हेर्दाखेरि प्रयोगमा नआएको तर त्यसले चाहिँ एउटा हामीलाई चेतावनी दिने जस्तो, त्यसले एउटा उदाहरण दिने जस्तो, त्यसबाट सिक्नुपर्ने जस्तो हामीले चाहिँ थाहा पाउँदछौँ। त्यसकारण यो जुन अहिले हामीले यो 5वटा पुस्तकको बारेमा हेरिराखेका छौँ, मैले मण्डलीहरूमा त्यति धेरै उत्पत्तिको पुस्तक एउटा हामी धेरै चलाउँछौँ, तर यो उत्पत्ति बाहेक प्रस्थान, लेवी, गन्ती, व्यवस्था त्यति हामी चलाउँदैनौँ। तर यसमा चाहिँ मण्डलीको लागि, विशेष गरेर लिडरसिपको लागि होइन, पास्टर अगुवाहरूको लागि चाहिने जगका कुराहरू छ। हामीले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थामा हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि परमेश्वरले उहाँ वास्तवमा कसरी सोच्नुहुन्छ होइन, मान्छे बनाउँदाखेरि उहाँको मान्छेबाट उहाँले गर्नुभएको आशा के हो होइन, उहाँले हामीबाट चाहेको चाहिँ के हो। अनि त्यो कुरा मात्रै होइन, तर परमेश्वरको भित्र योजनामा मान्छे चाहिँ खुसी होस्, मानिस आनन्द होस्, मानिसले चाहिँ के छ एउटा परमेश्वरको आशिषमा जिउन सकेको होस् भन्ने कुराहरू चाहिँ उहाँको वचनमा देखाउनु भएको छ। अनि मान्छे चाहिँ आफ्नै बाटोमा लागेको छ। अनि मान्छेको मनमा चाहिँ
परमेश्वरमा आयो भनेदेखि चाहिँ म बरु धेरै प्रार्थना गर्नुपर्ने, धेरै धर्मी जसो देख्नुपर्ने, त्यति आशिष पाउँदैन, अब यो गर्न पाउँदैन, त्यो पनि गर्न नपाउने, गर्न नपाउने कुराहरू मात्रै छ भन्ने हामीले सोचिराखेका हुन्छौँ। तर तपाईँले हामीले यो पुस्तकमा हेऱ्यौँ भने के थाहा पाउँछौँ भने वास्तवमा त्यो सबैको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले दिनुहुने आनन्द, उहाँले दिनुहुने आशिष चाहिँ वास्तवमा संसारले दिनेभन्दा धेरै माथिको छ, हरेक क्षेत्रमा त्यो छ भन्ने कुरा चाहिँ वास्तवमा के छ हामीले यो पुस्तकहरूमा चाहिँ देख्छौँ। त्यस कारणले गर्दाखेरि यो 5वटा पुस्तक को बारेमा हामी हेर्नेछौँ र आज विशेष गरेर यो व्यवस्थाको पुस्तकबाट म तपाईँहरूको बिचमा केही बाँड्नेछु। एकछिन है त लहस यो एन ओभरभ्यू अफ द बुक अफ ड्युट्रोनोमी होइन, एउटा हामीले अहिले हेर्न लागेको हुन त यो एकदमै लामो 34 अध्यायसम्मको छ। यसलाई हामी 1 घन्टा झन्डै 1 घन्टामा हामी हेर्न सिद्ध्याउनेछौँ। सबभन्दा पहिला नामको बारेमा कुरा गर्नु पर्दाखेरि ड्युट्रोनोमी भन्ने वास्तवमा इङ्ग्लिसमा ड्युट्रोनोमी भने पनि यो चाहिँ खास अङ्ग्रेजी भाषा भन्दा पनि यो ग्रिक भाषाबाट आएको हो। अनि यसलाई चाहिँ ग्रिक भाषाबाट नाम चाहिँ कसरी डुएट्रो भनेको सेकेन्ड, नोमोस भनेको ल होइन, सेकेन्ड ल। खास यसलाई नेपालीमा नाम दिँदाखेरि चाहिँ दोस्रो पटक दिएको व्यवस्था होइन, पहिलो पटक होइन, दोस्रो पटक सेकेन्ड ल भनेर बुझ्न सकिन्छ। अनि यो चाहिँ मोसाले यो व्यवस्थाको पुस्तक दिइसकेपछि 1 हप्तामा मोसा चाहिँ मर्छ र 5th बुक अफ द बाइबल एन्ड फाइनल बुक अफ द टोरा, बाइबलको 5औं पुस्तक र तोरा भन्ने चाहिँ जब टोरा भनेर भन्छौँ यो चाहिँ इन्स्ट्रक्सन हो। इन्स्ट्रक्सन भनेको चाहिँ एउटा एक प्रकारले यहुदीहरूको निम्ति चाहिँ यो 5वटा पुस्तक चाहिँ उनीहरूको एउटा संविधान जस्तै हो। उनीहरूले वचन भन्यो भनेदेखि यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाको ठाउँमा यो यहुदीहरूको निम्ति चाहिँ अब यहुदी भन्दाखेरि हामीले यहुदी धर्म र यहुदी संस्कृतिमा अलिकति फरक छ। प्रभु येशू ख्रीष्ट पनि यहुदी भएर जन्मनु भएको हो। अनि बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले यहुदीहरूलाई छान्नु भएको छ होइन, त्यसकारण त्यसको विशेष स्थान छ हामीहरूको विश्वासमा। अनि त्यो कहिलेकाहीँ हामीले त्यसलाई पनि राम्रोसँग बुझेका हुँदैनौँ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर एउटा सबभन्दा पहिला बुझ्नुपर्ने व्यवस्थाको पुस्तक के छ, व्यवस्थाको पुस्तकमा के आउँछ भन्दाखेरि हाम्रो मनमा आउनुपर्ने कुरा चाहिँ यो चाहिँ मोसाले के छ दोस्रोचोटि दिएको व्यवस्था हो। त्यसकारण यसमा चाहिँ विशेष गरेर प्रस्थानको पुस्तक र गन्तीको पुस्तक चाहिँ दोहोऱ्याएको छ। लेवीको पुस्तक चाहिँ अब पुजारीकोमा फोकस, एउटा ट्राइबमा मात्र फोकस भएकोले त्यसमा भन्दा त्यसको कुरा पनि छ। तर विशेष गरेर चाहिँ प्रस्थानको पुस्तक र गन्तीको पुस्तकको कुराहरू छ। अब किन मोसाले दोहोऱ्याएर दिएको त यो व्यवस्था? यो हामीले सुसमाचारको पुस्तक 4वटा किन चाहियो भनेर मैले एकचोटि भनेको जस्तै यहाँ हामीले बुझ्नुपर्ने चाहिँ किन चाहियो त यो दुई-दुईचोटि। इट हैज बीन 40 years प्रस्थानको पुस्तकमा 10 आज्ञा दिएको र कतिवटा व्यवस्था दिएको चाहिँ 40 वर्ष बितिसक्यो होइन। पहिलो व्यवस्था आएको 40 वर्ष भइसक्यो। अनि न्यू जेनेरेसन, एउटा नयाँ पुस्ता हामीहरूको अगाडि आएको छ। अहिले पास्टर भोजले पनि भन्नुहुन्थ्यो हामी दोस्रो पुस्ता भनेर होइन। वास्तवमा यो व्यवस्थाको पुस्तक चाहिँ दोस्रो पुस्तालाई दिएको। अनि यहाँबाट थाहा पाउनु पर्ने कुरा के एउटा इन्साइट भनेदेखि हरेक पुस्ताले फेरि परमेश्वरको वचनलाई पाउनुपर्छ होइन। उहाँको वचनलाई ओहो मेरो बुवा नैदेखि विश्वासी हो भनेर हामी त्यसो भनेर हुँदैन। God gives to every generation, त्यो नयाँ पुस्तालाई नयाँ प्रकारले फेरि दिनुभएको छ। द ओल्ड जेनेरेसन ह्याड डाइड एक्सेप्ट मोजेस, जसुवा एन्ड कालेब। मोसा, यहोशू र कालेब बाहेक पुरानो पुस्ताका सबैजनाहरू चाहिँ मरिसकेका छन्। 3 जना मात्र बाँकी छ। यहोशू 80 वर्षको छ, कालेब 85 वर्षको छ र मोसा 120 वर्षको छ। बाँकी सबै चाहिँ के छ 60 वर्षभन्दा मुनि छ। किनभनेदेखि 40 वर्ष भयो र 40 वर्षभन्दा मुनिको भन्दा 20 वर्षभन्दा मुनिकाहरू मात्रै बाँचेको। जुन बेला व्यवस्था आयो भन्दाखेरि त्यति अहिले सबैजना 60 वर्षभन्दा कमको छ। अनि यहोशू, कालेब र मोसा मात्रै 80 वर्षभन्दा माथिको छ।
अनि each generation must renew the covenant with God. Besides, they were about to go into the promised land. अर्को कुरा किन यो व्यवस्था फेरि आयो भनेदेखि परमेश्वरले प्रतिज्ञा गरिराख्नु भएको थियो, म तिमीहरूलाई यो देश दिन्छु भनेर। अनि उहाँले दिन लाग्नु भएको देश अब साँच्चीकै जान लागेको थियो। मोसालाई पनि थाहा थियो, सबैलाई थाहा थियो। परमेश्वरले भन्यो यो तिमीहरूको पहिलो पुस्ता बितेर नगएसम्म म चाहिँ के गर्छु, तिमीहरूलाई यहीँ पर्खाइराख्छु भनेर उहाँले भन्नुभएको थियो। भनेदेखि अहिले चाहिँ के छ, नयाँ पुस्ता आएको छ र नयाँ पुस्ता चाहिँ के छ, प्रतिज्ञाको देशमा जान लागेको छ। त्यसकारण जान लागेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, यो फेरि व्यवस्था आउन लागेको छ भनेदेखि तेस्रो कारण चाहिँ अहिलेसम्म मोसा उनीहरूको चाहिँ के छ, अगुवा छ भनेदेखि अबको एक हप्तापछि यो व्यवस्था दिइसकेपछि मोसा उनीहरूको साथमा हुनेवाला छैन। अनि प्रतिज्ञाको देशमा जाँदाखेरि मोसा हुनेवाला। त्यसकारण मोसाले एकचोटि फेरि ऊ जानुभन्दा अगाडि एक प्रकारले भन्ने हो भनेदेखि जब कुनै पास्टर रिटायर हुन्छ, जब कुनै एउटा लिडर रिटायर हुन्छ भनेदेखि अब उसले चाहिँ के छ, महत्त्वपूर्ण कुरा कतिवटा कुराहरू पहिलाको पास्टरले सिनियर पास्टरले थाहा भएको कुरा नयाँ आउँदाखेरि धेरै कुराहरू थाहा हुँदैन। अनि त्यस कारणले गर्दाखेरि फेरि एकचोटि दिन लागेको जस्तो। त्यसकारण मोजेस वान्टेड टु एन्स्योर द्याट द न्यू जेनेरेसन वेयर इन्फर्म्ड अबाउट द पास्ट एन्ड रेडी टु फेस द फ्युचर। हरेक जेनेरेसनले थाहा पाउनुपर्ने कुरा चाहिँ हामीले गएको पुस्ताको बारेमा हामीमा इन्फर्म हुनुपर्छ। गएको पुस्तालाई के भयो र जब हामी गएको पुस्ताको बारेमा हामीलाई थाहा हुन्छ भनेदेखि आउनेवाला पुस्ताको बारेमा हामी चाहिँ के हुन सक्छौँ, तयार हुन सक्छौँ। यदि हामीले गएको पुस्ताकै व्यवस्था गर्छौँ भनेदेखि आउनेवाला पुस्ताले हाम्रो व्यवस्था गरिरहेको हुन्छ होइन। हामीले थाहा पाउनुपर्ने घरमा हामीले सिकाउने कुरा पनि के छ भनेदेखि हामीले हाम्रो छोराछोरीहरूको सामुन्ने हाम्रो आमा बुवाहरूलाई व्यवस्था गर्छौँ, हेला गर्छौँ भनेदेखि भोलि पर्सि हाम्रो छोराछोरीले हामीलाई पनि के गर्छ, व्यवस्था गर्छ, हेला गर्छ। किनभने त्यो एउटा प्याटर्न सिकिराखेको हुन्छ। खास आमा बुवाहरूलाई त यसरी व्यवहार गर्नुपर्ने रहेछ भनेर उनले अनकन्सियसली उनीहरूको दिमागमा त्यो छाप पर्दै जान्छ। त्यसकारण हाम्रो पास्ट चाहिँ हाम्रो फ्युचरसँग रिलेटेड छ। हाम्रो सेवकाईमा पनि हामी अगुवाहरूले हामीभन्दा अगाडिका अगुवाहरूलाई कसरी ट्रिट गर्छौँ त्यो धेरै महत्त्वपूर्ण छ। यदि हामीले हामीभन्दा अगाडिका अगुवाहरूलाई राम्रोसँग आदर दिन सकेका छैनौँ भनेदेखि हामीभन्दा पछि आउने अगुवाहरूले हामीलाई कहिले पनि राम्रोसँग आदर दिँदैन। यो चाहिँ एउटा के छ, ग्यारेन्टी साथ हुने कुरा हो। किनभनेदेखि हामीले त्यो प्याटर्न छोडिराखेका हुन्छौँ। मैले यो यस्तो हामी कतिपय जवान दोस्रो पुस्ताको अगुवाहरू आउँदाखेरि हाम्रो मनमा यो पहिलाको मान्छेले केही थाहा छैन भनेर हामी भनिरहेको छौँ भनेदेखि हाम्रो आउनेवाला पुस्ताले हामीलाई पनि त्यही भन्छ, यो बुढोहरूलाई केही थाहा छैन भनेर भन्छ। तर हामीले हाम्रो गएको पुस्तालाई आदर साथ हामीले उहाँबाट सिक्नुपर्छ भनेर हामी आफै सिकिराखेका छौँ भनेदेखि हाम्रो आउनेवाला पुस्ताले पनि के गर्छ, यस्तो हुनुपर्ने रहेछ भन्ने त्यो कुरा चाहिँ भइराखेको हुन्छ। अनि मैले अस्ति यो देखाएको थिएँ तपाईँहरूलाई, यो एउटा रिभ्यूको रूपमा होइन, खास उनीहरूको भएको यो इजरायलीहरूले यो 430 वर्ष दास भइसकेपछि उनीहरूलाई के छ, 1 वर्षसम्म परमेश्वरले सिनै पर्वतमा व्यवस्था र सबै पुजारीहरूदेखि लिएर सबै कुरा दिइसक्नु भएपछि उनीहरूको निम्ति वास्तवमा त्यहाँबाट 11 दिन मात्र लाग्ने हो। कतिजनाले कहाँ छ 11 दिन भनेको थियो, यो तपाईँले व्यवस्थाको पुस्तक 1 अध्यायको 2-3 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ यो चाहिँ 11 दिनको यात्रा मात्रै थियो भनेर लेखेको छ होइन। उनीहरूले अलिक त्योभन्दा बढ्ता लगाएको छ, तर खास यात्रा चाहिँ 11 दिन मात्रै लाग्छ सिनै पर्वत कादेशमा जान। अनि कादेशबाट प्रतिज्ञा देश भने बोर्डर हो, त्यहाँबाट 12 जासुसहरू पठाएको कुरा हामीहरूलाई थाहा छ। अनि त्यो भएकोले गर्दाखेरि तर उनीहरूले चाहिँ के, यो सिनै पर्वतमा परमेश्वरले 1 वर्ष लगाएर सिकाएको कुरा उनीहरूले नसिकेको कारणले गर्दाखेरि, उनले पालन नगरेको कारणले गर्दाखेरि, उनले विश्वास गर्न नसकेको कारणले गर्दाखेरि उनीहरूको जीवन चाहिँ के हुन्छ, उनीहरूको जीवन चाहिँ भौतारेर 38 वर्ष झन्डै 39-40 वर्ष उनीहरू के छ भौतारिरहेको हामीले हेरेका थियौँ। अनि आजको यो जुन व्यवस्थाको पुस्तक छ, मोआबमा उनीहरू 5 महिना बस्दाखेरि 3 महिनाको कुरा हामीले गन्तीको पुस्तकमा पाउँछौँ भनेदेखि पछि 2 महिनाको कुरा चाहिँ के छ, यो व्यवस्थाको पुस्तकमा पाउँछौँ। वास्तवमा 2 महिनामा पनि 1 महिना चाहिँ मोसाले उनीहरूलाई सिकाएको हो भने 1 महिना त उनीहरू मोसा मरिसकेपछि उनीहरूले एकदमै विलाप गरेर बसिरहेको। त्यसकारण 1 महिना यो व्यवस्थाको पुस्तकमा जे कुरा छ त्यो 1 महिनाको कुरा हो, 1 महिनाभन्दा कमको कुरा हो अझ भन्ने हो भनेदेखि। अनि यो चाहिँ थोरै समयमा होइन उसले सबै दोहोऱ्याएर दिएको कुराहरू हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था यो चाहिँ एउटा के हो,
पुरानो करारको फाउन्डेसन, पुरानो करारको वास्तवमा जति पनि व्यवस्था भनेर हामीले सुन्छौँ, पुरा के भन्छ भने व्यवस्था अनि अगमवक्ताहरू यो भजनहरू भनेर चलाउँछ मान्छेले। जब व्यवस्था भन्यो भने यो 5वटा पुस्तक हो, अगमवक्ताहरू भने अगमवक्ताका पुस्तकहरू हो, अनि भजनहरू भन्यो भनेदेखि पोइटिकल बुक्सहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पुरानो करारमा जति पनि व्यवस्थाहरू भन्ने छ त्यो चाहिँ के छ, यो 5वटा पुस्तकहरूबाट आएको हुन्छ। अनि हामीले हेरेको थियौँ उत्पत्तिको पुस्तकमा चाहिँ के छ, द बिगिनिङ अफ एभ्रिथिङ इन्क्लुडिङ द चोजन पिपल। अनि उत्पत्तिको पुस्तकमा परमेश्वरले सबै कुराको सुरुवात र विशेष गरेर के छ, उहाँको छानिएका मानिसहरू जसलाई उहाँले चाहिँ त्यसको सुरुवात छ भनेदेखि प्रस्थानको पुस्तकमा रिडेम्सन एन्ड फर्मेसन अफ अ नेसन विथ इट्स ओन कन्स्टिट्युसन एन्ड मिनिस्टर्स, एउटा चाहिँ नयाँ देश उहाँले सुरु गर्नुभयो, उद्धार गरेका मानिसहरूको देश। अनि यसले चाहिँ कसरी एउटा हाम्रो विश्वास देखाउँछ भन्ने कुरा देखाउँछ होइन। छानिएको जाति सबै कुराको सुरुवात उत्पत्तिमा छ भनेदेखि प्रस्थानमा चाहिँ उद्धार र उद्धार गरिएका मानिसहरूको एउटा देश, उनीहरूको आफ्नै कन्स्टिट्युसन छ, उनीहरूको आफ्नै मिनिस्टर्स भन्ने शब्द चर्चले पनि मिनिस्टर चलाउँछ पास्टरहरूलाई, देशले पनि मन्त्रीहरूलाई मिनिस्टर चलाउँछ, प्राइम मिनिस्टर भनेको जस्तै पास्टरलाई पनि मिनिस्टर, दुईटैको अर्थ एउटै हो, सेवक हो। त्यस कारणले गर्दाखेरि सेवकहरूद्वारा चाहिँ के छ, एउटा राष्ट्र परमेश्वरले खडा गर्नुहुन्छ। त्यसपछि नेसन अफ गड्स पिपल, खालि त्यो चाहिँ एउटा साधारण देश छैन, परमेश्वरका मानिसहरूको चाहिँ राष्ट्र हो। रिडिम पिपल लर्न्स टु वर्शिप द होली गड, उद्धार पाएका मानिसहरूले, परमेश्वरका छोराछोरीहरूले चाहिँ के गर्छ, परमेश्वरलाई चाहिँ आराधना गर्छ। त्यो कुरा चाहिँ लेवीको पुस्तकले देखाउँछ भनेदेखि गन्तीको पुस्तकमा व्हेन गड्स पिपल डु नट वर्शिप, जब परमेश्वरका मानिसहरूले, परमेश्वरका छोराछोरीहरूले जसरी आराधना गर्नुपर्ने हो त्यसरी आराधना नगर्दाखेरि, उनीहरूले के छ, विश्वास नगर्दाखेरि कसरी उनीहरूले गनगन गर्ने र उनीहरू भौतारिन्छ भन्ने कुरा चाहिँ के छ, गन्तीको पुस्तकमा छ। त्यसकारण एउटामा सुरुवात, अर्कोमा उद्धार र राष्ट्र छ भनेदेखि त्यसपछि त्यो राष्ट्रलाई कसरी परमेश्वरको बनाउने, साधारण राष्ट्र होइन भनेर लेवीको पुस्तकमा छ। र व्यवस्थाको पुस्तकमा चाहिँ अब उहाँले दिएर मात्र हुँदैन, हामीले लिनु पनि पर्छ, नलिँदा के हुन्छ भन्ने कुरामा चाहिँ के छ, गन्तीको पुस्तकले हामीले देखाएको छ भनेदेखि व्यवस्थाको पुस्तकमा सेकेन्ड चान्स टु द सेकेन्ड जेनेरेसन, दोस्रो पुस्तालाई दोस्रो पटक दिएको मौका हो। टु बिलिभ, विश्वास गर, अनि टु बी ब्लेस्ड, आशिष पाउनको निम्ति, एन्ड टु क्लेम द प्रमिस ल्यान्ड, र प्रतिज्ञालाई चाहिँ लिनको निम्ति चाहिँ के छ, दोस्रोचोटि उहाँले दिनुभएको मौका हो। र टु बी द पिपल अफ गड, त्यसकारण परमेश्वरका जन फेरि हुनको निम्ति उहाँले दोस्रोचोटि यो दिएको मौकामा हामी के पाउँछौँ, हामी व्यवस्थाको पुस्तकमा पाउँछौँ। यो भएकोले गर्दाखेरि यो 5वटा पुस्तक चाहिँ के छ, एकदमै महत्त्वपूर्ण कुरा छ होइन। मोजेस स्ट्यान्डिङ इन फ्रन्ट अफ द न्यू जेनेरेसन एक्सप्लेनिङ, यो अघि मैले भनेको जस्तै प्रस्थान र के छ गन्तीको पुस्तकमा छ। डिटोनोमी इज मोजेस रिभ्यू अफ द इभेन्ट्स द्याट ह्यापन इन एक्सोडस एन्ड नम्बर्स। त्यसकारण यो प्रस्थान र गन्तीको पुस्तकको भनेको कुरा हो। मैले अघि पनि भने यहाँनिर प्रस्थानमा दे ह्याड कभनेन्ट विथ गड, एन्ड नम्बर्स डिजास्टर्स एक्सपिरियन्स अफ अनबिलिफ एन्ड ग्रम्बलिङ एन्ड वान्डरिङ। के दोहोऱ्याएको त यसमा खास 2वटा कुरा मात्रै छ भनेदेखि मोसाले 2वटा कुरा भन्छ यसमा। परमेश्वरसँग तिमीहरूको पिता पुर्खाले करार बाँधेको थियो, त्यो करार याद गर, करार चाहिँ यो हो। अनि दोस्रो नम्बरमा चाहिँ उनीहरूले करार पालन नगर्दाखेरि, उनीहरूले करार अनुसार नजिउँदाखेरि, वचन अनुसार नजिउँदाखेरि, अविश्वास गर्दाखेरि कसरी उनीहरू चाहिँ के छ, भौतारेर जीवन चाहिँ उनीहरूको नाश भयो भन्ने कुरा चाहिँ यो व्यवस्थाको पुस्तकमा चाहिँ मोसाले भनेको छ। अब व्यवस्थाको पुस्तक सिद्धेपछि के हुन्छ भन्दाखेरि मोजेस वर्क विल बी डन, मोसाको काम सिद्धिन्छ। Moses spent 40 years serving the Lord by delivering God's people from the bondage of Egypt. 40 वर्ष लगाएर मोसाले चाहिँ के छ, इजरायलीहरूलाई मिस्र देशको दासत्वबाट निकाल्यो। अब 40 दिनभन्दा कममा मिस्रबाट निस्क्यो, तर मिस्र उनीहरूको दिमागबाट निकाल्नलाई 40 वर्ष अब लाग्यो। संसार, हामीले परमेश्वरले संसारबाट उद्धार दिनुभयो भनेर भन्छ, तर हाम्रो दिमाग संसारिक भइराख्न सक्छ। हाम्रो संसारिक दिमागलाई परमेश्वरको सेवकको जस्तो दिमाग बनाउन धेरै समय लाग्छ। हामीले कतिपटक मैले विश्वास गरेँ, अब म विश्वासी भनेर भन्छौँ, तर हाम्रो मन, दिमाग, हाम्रो सोच्ने तरिका, हामीले मानिसहरूलाई गर्ने व्यवहार अझै पनि संसारिक मान्छेले गर्ने जस्तै हुनसक्छ। त्यो छ भनेदेखि चाहिँ के छ, यु आर आउट अफ इजिप्ट बट इजिप्ट इज स्टिल इनसाइड यु।
तपाईँ इजिप्ट मिस्र देश दासत्वको देशबाट बाहिर त निस्किनु भयो, तर तपाईँको दासत्वको मेन्टालिटी त्यो सोच तपाईँको दिमागमा अझै पनि छ। इजरायलीहरूमा भएको कुरा त्यही हो, मिस्रबाट निस्कियो तर मिस्र उनीहरूबाट निस्केन। 40 वर्षपछि मात्र उनीहरूले मिस्रको कुरा गर्न छोड्यो। अनि मोसाले उनीहरूलाई गाइड गर्यो होइन, उनीहरूलाई तालिम दियो, अनि इन्स्ट्रक्सन, लज, रिलिजियस इन्स्टिट्युसन, एउटा नयाँ नमुनाको राष्ट्र दियो। वास्तवमा भने यो के गरिराखेको थियो मोसाले, यो सबै व्यवस्थाहरू दिएर, तिमीहरूको कानुनहरू दिएर, त्यहाँनिर त हरेक कुरा तपाईँले देख्नुहुन्छ। मोसाले दिएको व्यवस्था कसरी सफा हुनेदेखि लिएर कसैले चोर्यो भनेदेखि के गर्ने, कसैले सानो सानो नियम समेत दिएको छ। वास्तवमा यो व्यवस्थाको पुस्तकलाई हेरेर थुप्रै थुप्रै देशहरूले उनीहरूको संविधान बनाएको छ। अमेरिकाको संविधानमा पनि के छ, बाइबलको कुराहरू थुप्रै थुप्रै लिएको छ। त्यसकारण धेरै कुराहरू तपाईँले यो देशमा के छ, बाइबलको कुराहरू तपाईँले पाउनुहुन्छ होइन। यो विशेष गरेर ब्याङ्क्रप्सी ल भनेर भन्छ, कसैले ऋण धेरै लिएर तिर्न सकेन भने म चाहिँ ब्याङ्क्रप्ट भनेर डिक्लेयर गर्ने कहाँबाट आयो? उसलाई सबै क्षमा हुन्छ, कम्पनीले क्षमा पाउँछ। यो के छ, परमेश्वरले बाइबलमा सिकाउनु भएको। यदि कसैले म पापी हुँ, म सक्दिनँ भनेर भनेपछि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ भनेको जस्तै वास्तवमा यो देशमा तपाईँले धेरै ब्याङ्कबाट ऋण लिनुभएको छ, करोडौँ रुपियाँ। तपाईँले ब्याङ्क्रप्सी डिक्लेयर गर्नुहोस्, म सक्दिनँ, म ताट पल्टेँ भन्नुभयो भने तपाईँले क्षमा हुन्छ होइन, अनि तपाईँले तिर्नै पर्दैन। त्यो कहाँबाट आयो? यो बाइबलबाट। स्याङ्क्चुरी सिटिजहरू भनेर भन्छ, कतिवटा अहिले यो अमेरिकाको सरकारले स्याङ्क्चुरी सिटिजको एकदम विरोध गरिरहेछ नि, जहाँ इमिग्रेन्टहरूलाई तपाईँ इलिगल भए पनि कतिजना यहाँ यो देशले तपाईँलाई सहायता गर्छ। जस्तै न्युयोर्कमा, यो हामी बसेको बाल्टिमोरमा पनि कतिवटा ठाउँमा त्यो स्याङ्क्चुरी सिटिज कहाँबाट आयो, कसले ल्यायो कन्सेप्ट भनेदेखि बाइबलमा सिटिज अफ द रेफ्युज होइन, शरण लिने सहरहरू भनेर यो व्यवस्थाको पुस्तकमा बाइबलले चाहिँ दिइरहेछ। त्यस कारणले गर्दाखेरि अब कतिजना मान्छेले थाहा नपाएर यसको विरोधहरू गरिरहेको हुन्छ। कतिजनाले मिसयुज, जब हामीले मिसयुज गर्छ भनेदेखि राम्रो कुरा पनि नराम्रो हुन्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ, परमेश्वरले यो व्यवस्थाको पुस्तकमा दिनुभएको कानुन तपाईँले एउटा एकदमै विकसित देशहरूको कानुनसँग हेर्नु भने त्यहाँनिर थाहा पाउँछ कसरी एउटा उदार देश हुने, कसरी आफ्नो जनतालाई एकदमै ठिकसँग न्याय गर्ने भन्ने कुरा चाहिँ कसले देखाउँछ, यो व्यवस्थाको पुस्तकले देखाएको हुन्छ होइन। अनि त्यसपछि अब यो व्यवस्थाको पुस्तकको बारेमा कुरा गर्दाखेरि वाट इज योर फेभरेट बुक अफ द बाइबल? तपाईँलाई सबभन्दा मनपर्ने बाइबलको पुस्तक के हो? मलाई थाहा छैन त्यो, तर प्रभु येशू मेरो विचारमा होइन, कतिजना मैले पढेको किताबहरूको अनुसार पनि प्रभु येशू ख्रीष्टलाई सबभन्दा मनपर्ने किताब पनि के हो? व्यवस्थाको पुस्तक हो। प्रभु येशू ख्रीष्ट थुप्रै बाइबलको कोटहरू गर्नुहुन्छ, त्यसमा सबभन्दा बढ्ता कोट उहाँले व्यवस्थाको पुस्तकबाट गर्नुभएको छ। प्रभु येशू ख्रीष्टलाई जब शैतानले परीक्षा गरेको थियो प्रभु येशू ख्रीष्टलाई, तीनैवटा परीक्षाको जवाफ उहाँले व्यवस्थाको पुस्तक 8:3, 6:16 र 10देखि 20 पदहरूबाट परमेश्वरले दिनुभएको छ। अनि परमेश्वरले सोच व्यवस्थामा खास गर्नुपर्ने कुरा के हो? सबै व्यवस्था, पुरानो करार नयाँ करारमा सबै व्यवस्थाको मुख्य कुरा के हो भनेर मान्छेले प्रभुलाई सोद्धाखेरि प्रभुले के भन्नुभएको थियो? तैँले तेरो परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर भन्ने कुरा कहाँबाट आउँछ? व्यवस्थाको पुस्तकबाट आउँछ होइन। लभ योर नेबर भन्ने चाहिँ लेवीबाट आउँछ, आफ्नो छिमेकीले आफूलाई जस्तो प्रेम गरेर। दोस्रो चाहिँ लेवीको पुस्तकबाट छ भनेदेखि पहिलो यो तैँले तेरो परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नुपर्छ। यो दुईवटा कुरामा बाइबल पुरा सिद्धिन्छ भन्ने कुरा कहाँबाट आएको छ? पुरानो करारबाट आएको छ। अनि त्यो भएकोले गर्दाखेरि यो महत्त्वपूर्ण छ। अर्को कुरा, हामीले टाइपको कुराहरू गरिराखेका थियौँ होइन, कसरी पुरानो करारका चरित्र, क्यारेक्टरहरूले, पुरानो करारको घटनाहरूले, पुरानो करारको चिजहरूले प्रभु येशू ख्रीष्टले देखाइरहेको हुन्छ भन्दाखेरि यहाँ जुन किसिमले मोसाले अगुवाई गरेको छ, जुन किसिमको मोसा छ, मोजेस हिमसेल्फ इज अ टाइप अफ जिजस। मोसा आफै पनि एउटा चाहिँ के छ, प्रभु येशू ख्रीष्टको एउटा टाइप हुनुहुन्छ। अनि यो चाहिँ के छ, यो व्यवस्थाको पुस्तक 18 अध्यायको 15 र 18 पद हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ लेखेको छ, यहाँ यसै 15 पद यसै लेखेको छ, त्यसको सट्टामा तिमीहरूका आफ्नै मानिसहरूका माझबाट उहाँले म जस्तै एकजना अगमवक्ता पठाउनु हुनेछ र तिमीहरूले उसको आज्ञा मान्नुपर्छ। के छ, भविष्यमा म जस्तै एकजना अगमवक्ता पठाउनु हुनेछ। म तिनीहरूकै मानिसहरू मध्येबाट त जस्तै एकजना अगमवक्ता पठाउने छु भने 18 मा परमेश्वरले भन्नुहुन्छ त्यसले के भन्नुपर्छ त्यो म त्यसलाई बताउने छु र मैले आज्ञा गरेका सबै कुरा त्यसले मानिसहरूलाई भन्नेछ। अनि यहाँनिर के छ, अब मोसाले जे भन्यो
त्यो कम्प्लिट थिएन भनेदेखि तिमीले भन्न नसकेको कुराहरू चाहिँ के हुन्छ, उसले सबै कुरा भन्ने छ। त्यसकारण प्रभु येशू आउनुभयो, म व्यवस्थालाई रद्द गर्नको निम्ति आएको होइन, तर व्यवस्थालाई मैले पुरा गर्न आएको हो भनेर उहाँले चाहिँ के छ भन्नुभएको छ। अनि यहाँनिर अब व्यवस्थाको सन्देश चाहिँ के छ त, व्यवस्थामा हामीले पाउने एउटा कोर थट भनेर भन्छौँ। यो पढ्दाखेरि मुख्य कुरा चाहिँ के छ भनेदेखि व्यवस्थाको पुस्तकमा एउटा प्रतिज्ञाको देश ल्यान्डको बारेमा कुरा गरेको छ। द्याट ल्यान्ड इज एट्याच्ड विथ द ल। त्यो जमिन, त्यो देश चाहिँ के छ, उहाँले दिने व्यवस्थासँग जोडेर दिनुभएको छ। यु क्यान किप द ल्यान्ड एज लङ एज यु किप माई ल। जबसम्म तिमीले मैले दिएको व्यवस्था पालन गर्नेछौ तबसम्म यो भूमि चाहिँ तेरो हुनेछ। इफ यु डु नट किप माई ल यु विल नट लिभ इन इट एन्ड इन्जोय इट। यदि तिमीहरूले मेरो व्यवस्था पालन गरेनौ भनेदेखि तिमीहरू यो देश तिमीहरूलाई मैले दिएँ, तिम्रो पितापुर्खाले दिएँ, तर तिमी बस्न पाउने छैनौ। इट्स योर्स बट नट योर्स। तिमीहरूको हुनेछ तर तिमीहरूको हुने छैन। परमेश्वरले हामीलाई हाम्रो जीवन दिनुभएको छ, तर यो हाम्रो जीवन चाहिँ वास्तवमा हामीलाई हाम्रो जीवन त्यति अर्थपूर्ण नलाग्न सक्छ यदि हामी परमेश्वरको इच्छा अनुसार, परमेश्वरको वचन अनुसार हामीले जीवन जिएका छैनौँ भनेदेखि हामी बाँचेका त छौँ तर हामी बाँचेका हुँदैनौँ। हामीले सास त फेरिरहेका छौँ तर हामीमा जीवन छ जस्तो हामीलाई लाग्दैन। अनि प्रभु येशूले यूहन्ना 10:10 के म तिमीहरूले जीवन पाओस् र त्यो प्रशस्त मात्रामा पाओस् भनेर आएँ भने जुन प्रभु येशूले भन्नुभयो, के भन्नुभयो, हामीसँग म त बाँचिरहेको छु, मलाई किन म मरेको छैन भन्ने जस्तो लाग्ला? होइन, तपाईँ बाँच्दैमा तपाईँमा जीवन छ भन्ने ग्यारेन्टी छैन। तपाईँको सासमा जीवन आउने चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। त्यसकारण बाइबलले के भन्छ, मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ भन्ने कुरा यो व्यवस्थाको पुस्तकमा लेखेको छ। प्रभु येशूले भन्नुभएको कुरा होइन, यो चाहिँ कहाँबाट आयो? व्यवस्थाको पुस्तकबाट आयो। If you behave, you will get peace and prosperity, but if you don't obey, the Philistine will persecute you. अब यहाँ परमेश्वरले के अचम्म यो व्यवस्थाको पुस्तकमा एउटा यो प्रस्पेरिटीको बारेमा कुरा गरेको छ। तिमीहरूमा म आशिष दिनेछु, तिमीहरूले अन्नको कुराहरू, तिमीहरू सहर जाँदा बाहिर अलिखेर हामी डिटेलमा हेऱ्यौँ त्यसको बारेमा। शान्ति र आशिष भन्ने कुरा परमेश्वरबाट आउँछ भन्ने कुरा व्यवस्थाको पुस्तकले देखाउँछ होइन। यदि तिमीहरूले परमेश्वरको वचन पालन नगर्ने हो भनेदेखि तिमीहरूको शत्रुहरू म बढाइदिन्छु, तिमीहरूलाई खेदो गर्ने मान्छेहरू म बढाइदिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। तिमीहरूलाई रोगहरू ल्याइदिन्छु भनेर उहाँले भन्नुभएको छ। अनि यो सबै शत्रुहरू, रोगहरू, खेदोहरू, अनिकालहरू किन आउँछ भन्दाखेरि हामीले ट्र्याकमा ल्याउनको लागि। हामी जब गलत बाटोमा हिँड्छौँ भनेदेखि गोठालाई लट्ठीले टङटङ पिटेर ल तिमीहरू यता हिँड्ने भनेर भनेको जस्तै यो सबै भौतिक नराम्रो कुराहरू चाहिँ के छ, परमेश्वरले हामीलाई ठिक बाटोमा ल्याउनको निम्ति गर्नुहुन्छ भनेदेखि छ। अनि यहाँ अर्को कुरा यो आमोस 9:7 तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने एउटा अचम्मको कुरा छ। गड ब्रट इजराइलाइट्स टु पनिश क्यानानाइट। परमेश्वरले इजरायलीहरूलाई कनानमा किन ल्याउनु भयो भनेर भन्दाखेरि वास्तवमा उनीहरूलाई धर्मी भएको कारणले गर्दाखेरि होइन, तर उनीहरूलाई चाहिँ के छ, यो कनानीहरू पापी भएको कारणले गर्दाखेरि हो। म तपाईँलाई अर्को पदमा देखाउँछु त्यो। गड ब्रट इजराइलाइट टु पनिश क्यानानाइट एन्ड एमोराइट्स एट द सेम टाइम गड ब्रट फिलिस्टाइन्स टु पनिश इजराइलाइट्स। तपाईँले के देख्नुहुन्छ भनेदेखि यसमा जुन बेला परमेश्वरले इस्राएलीहरूलाई कनान देशमा ल्याउनु भयो त्यति नै खेर पलिस्तीहरूलाई पनि परमेश्वरले कहाँबाट ल्याउनु भयो? कहाँ ल्याउनु भयो? इजरायलमा ल्याउनु भयो। यहाँ आमोस 9:7 के लेखेको छ, के तिमी इस्राएलीहरू होइनौ जो मेरो निम्ति कुशका सन्तान जस्तै छौ? परमप्रभु भन्नुहुन्छ, के मैले इस्राएललाई मिश्र देशदेखि पलिस्तीहरूलाई कप्तोरदेखि र अरामीहरूलाई किरदेखि निकालेर ल्याएको होइन र? परमेश्वरले के तपाईँ आमोस 9:7 हेर्नुहुन्छ भनेदेखि के पाउनुहुन्छ? खालि इजरायलीहरूलाई मात्र कनानमा ल्याउनु भएको छैन, तर के छ अरूहरूलाई, यो पलिस्तीहरूलाई। त्यसकारण अहिलेसम्म पनि इजरायल पलिस्तीहरू हेर्नुहोस् तपाईँले समस्या देख्नुहुन्छ। यो समस्या चाहिँ सोल्भ नहुने समस्या हो। तपाईँ र मलाई पनि कतिपय समस्याहरू आइरहेको हुन्छ। अनि त्यो समस्याले के देखाउँछ, यो हामी स्कुलमा पढुन्जेल म्याथको विषय कहिले पनि नजाने जस्तै हुन त कलेजमा त पछि जान्छ, अर्को प्रब्लम आउँछ, म्याथलाई चाहिँ सोल्भ द प्रब्लम भनेको जस्तै होइन। परमेश्वरले हामीलाई कहिलेकाहीँ समस्या यस कारणले दिनुहुन्छ कि ताकि हामी चाहिँ के हो, ठिक हुन सकेको होस्, हामी परमेश्वरमा बढ्न सकेको होस्। अनि त्यस कारणले गर्दाखेरि त्यो छ। अनि यहाँ एदोम र मोआबको बारेमा चाहिँ के छ, परमेश्वरले उनीहरूको जग्गा दिनु भएन इजरायलीहरूलाई।
उनीहरू एदोमबाट भएर गएपछि एदोमले सहायता नगरेको कारण एदोमीहरूलाई परमेश्वरले दण्ड दिनुभयो, त्यो कुरा छुट्टै छ। तर परमेश्वरले के म तिमीलाई एदोमहरूको जग्गा दिन्न भन्ने यहाँ व्यवस्था 2 अध्यायको 5 र 9 पदमा यसरी लेखेको छ। यो एदोमी एसावको सन्तानलाई एदोमी भनेर भनिन्छ होइन। उनीहरूलाई लड्न नउक्साउनु, किनकि म तिमीहरूलाई उनीहरूको देशमा पैताराले टेक्ने जत्रो ठाउँ पनि दिन्न। सेयरको पहाडी देश मैले एसावको अधिकारमा दिएको छु। परमेश्वरले के भन्नुभयो, उनीहरूलाई दिएको छु त्यो अधिकार। हामी खालि इस्राएलीहरूको बारे मात्र पढ्छौँ, तर अरू जातिहरूलाई देश दिने पनि परमेश्वर हुनुहुन्छ। अनि अर्को यहाँ मोआबीहरूको बारेमा 9 पदमा लेखेको, तब परमप्रभुले मलाई भन्नुभयो, मोआबलाई दुःख कष्ट नदेऊ र उनीहरूलाई लडाइँ गर्न नउक्साओ। उनीहरूको देशबाट कुनै अंश पनि म तिमीहरूलाई दिन्न, किनभने मैले आर सहर लोतको सन्तानको अधिकारमा दिएको छु। होइन, मोआबीहरू लोतको सन्तान हो। भन्नु खोजेको मतलब के छ भनेदेखि कतिवटा कुरा परमेश्वरले बाइबलमा डिटेलमा लेख्नु भएको छैन, व्याख्या गर्नुभएको छैन। कसरी उनीहरूको एदोमीहरूको मोआबीहरूको हामीलाई थोरै मात्र ज्ञान छ, एसावको सन्तान हो, कोही लोतको सन्तान भनेर, तर उनीहरूसँग गरेको व्यवहार हामीलाई थाहा छैन। अनि कतिपटक परमेश्वरले हामीसँग गर्ने व्यवहार हामीलाई थाहा छैन। इजरायलहरूले यसो गरे भन्ने कुराहरू हुन्छ। तर मुख्य कुरा के छ भनेदेखि यदि हामीले परमेश्वरको इच्छा अनुसारको जीवन जियौँ भनेदेखि परमेश्वरले हामीलाई के दिनुहुन्छ, प्रशस्तता दिनुहुन्छ। परमेश्वरले हामीलाई भूमि दिनुहुन्छ, हामीलाई उभिने ठाउँ दिनुहुन्छ। यदि हामी परमेश्वरको वचन पालन गर्दैनौँ भनेदेखि हामी भौतारिरहन्छौँ, हामी कतै पनि हुँदैन, हाम्रो ठाउँ हुने छैन। परमेश्वरको उपस्थितिबाट हामी बाहिर निस्किनेछौँ। आदमलाई के देखाउनु भयो, अदनको बगैँचाबाट निकालिदिनु भयो, इजरायलीहरूलाई प्रतिज्ञाको देशबाट निकालिदिनु भयो होइन, कति लामो समयसम्म। त्यो भएकोले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा, यो व्यवस्था पुस्तक पढ्दाखेरि यहाँ गरेको कुरा बुझ्दा थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले यो हामीलाई कुन ठाउँ कसरी दिनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरको हातमा छ। यदि परमेश्वरले दिनु भएन भने तपाईँसँग केही पनि हुने छैन। अनि परमेश्वरले जे दिनुभयो संसारको कुनै पनि मानिसले तपाईँबाट लिन सक्ने छैन। अनि हामी कतिपटक धेरै आफै दिमाग खेलाएर बाठो भएर अरूलाई झुक्क्याएर अरूलाई दुःख दिएर के गर्न खोज्छौँ, वास्तव त्यो सबै बेकार हो। केही समयको निम्ति यसो हेर्दाखेरि भएको जस्तो हुन्छ, तर हामी दुष्ट हुँदै गयौँ, हामी मान्छेलाई हेला गर्दै गयौँ भनेदेखि वास्तवमा हामीले परमेश्वरलाई हाम्रो विपक्षमा पाउँछौँ र त्यो नै हाम्रो निम्ति सबभन्दा ठुलो खतरा हुनेछ। अनि अर्को प्रश्न आउँछ, वाइ आर दे रिसिभिङ द ल्यान्ड? उनीहरूलाई चाहिँ परमेश्वरले कनानीहरूको जग्गा चाहिँ किन दिनुभएको त? अघि मैले भनेको कुरा यहाँनिर के छ, कतिपटक हाम्रो मनमा के आउँछ भनेदेखि इस्राएलीहरू चाहिँ एकदमै धर्मी भएको कारणले, तपाईँले इस्राएलीहरूको कथा हेर्नुहोस्, उनीहरू अलि पनि धर्मी नै छैन होइन। यहाँ व्यवस्थाको पुस्तक 9 अध्यायको 4 र 5 पदमा हेर्दाखेरि उहाँले कारण खोलिदिनु भएको छ। खास तिमीहरूले पाउनु लागेको कारण चाहिँ के हो? परमप्रभुले तिमीहरूका सामुन्यबाट उनीहरूलाई निकालिसक्नु भएपछि तिमीहरूले आफ्नो मनमा यसो नभन्नु, हाम्रो धार्मिकताको कारणले नै परमप्रभुले यो देश अधिकार गर्न हामीलाई ल्याउनु भएको हो। बरु यी जातिहरूको दुष्टताले गर्दा नै परमप्रभुले उनीहरूलाई तिमीहरूको सामुन्यबाट धपाउनुहुन्छ। तिमीहरूको धार्मिकता वा इमान्दारीको कारणले उनीहरूको देश अधिकार गर्न तिमीहरू प्रवेश गर्न लागेको होइनौ, तर यो जातिको दुष्टताले गर्दा तिमीहरूका पुर्खा अब्राहम, इसाक र याकुबसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले यिनीहरूलाई तिमीहरूका सामुबाट निकाल्नुहुनेछ। किन निकाल्ने? यहाँ सबै एकदमै नाश गर्ने कुराहरू तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ किन भनेर भनेदेखि किनभने त्यो मानिसहरू एकदमै दुष्ट थियो होइन। कनानीहरू एकदम दुष्ट थियो, एमोरीहरू एकदमै दुष्ट थियो। अनि योबाट हामीले सिक्नुपर्ने काम चाहिँ हामी परमेश्वरका जाति, परमेश्वरका विश्वासी, हामी चाहिँ एकदमै ओहो आशिष पाएको जाति भनेर हामी उफ्रेर हिँडेका छौँ, तर हामीले परमेश्वरको वचन अनुसार जीवन जिउन थालेका छैनौँ भनेदेखि हामी र कनानीहरूमा केही फरक हुँदैन। परमेश्वरले इजरायल देशमा देखाउनु खोज्नु भएको कुरा के छ भनेदेखि तिमीहरूलाई मैले इजरायल देश दिएँ, तर व्यवस्था पनि दिएको छु। यदि तिमीहरूले मैले दिएको व्यवस्था पालन गर्दैनौ भनेदेखि मेरो निम्ति कनानी र तिमीहरूमा केही फरक छैन होइन। तिमीहरू परमेश्वरले पक्षपात गर्नुहुन्न। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। हामी चाहिँ ओहो उहाँले चाहिँ आफ्नोलाई एकदमै माया, पर सबै संसारका सबै मानिस उहाँले सृष्टि गर्नुभएको होइन। अनि त्यो भएकोले गर्दाखेरि परमेश्वरले, हामी त सबैजना पापी नै छौँ, कोही पनि धर्मी छैन भन्ने कुरा हामीलाई थाहा छ, तर सबैजना दुष्ट चाहिँ छैन। दुष्ट भनेको त्यस्तो मान्छे हो जसले निर्दोषलाई दुःख दिँदाखेरि रमाउँछ,
निर्दोष मानिसहरूले दुःख पाउँदा रमाउनेहरू चाहिँ दुष्टहरू हो। एउटा मैले विचार गर्दाखेरि मलाई जो मान्छे निर्दोष छ उनीहरूलाई कहिले पनि दुःख दिनु हुँदैन छ भने। अर्को कुरा परमेश्वरले मन नपराउने तीनवटा कुरा त यो विशेष गरेर कनानीहरूको बिचमा तपाईँले देख्नुहुन्छ इमोरालिटी होइन भने एउटा चाहिँ अनैतिक जीवन परमेश्वरलाई मन पर्दैन, इनजस्टिस एउटा चाहिँ अन्याय परमेश्वरलाई मन पर्दैन, र आइडोलेट्री परमेश्वरलाई मूर्ति पूजा परमेश्वरलाई मन पर्दैन। इमोरालिटी भनेको चाहिँ हामीले हाउ डु वी कन्डक्ट आवर सेल्फ, तपाईँले आफूलाई कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुरा चाहिँ के छ, तपाईँको नैतिकताले तपाईँले देखाउँछ भनेदेखि। इनजस्टिस भन्ने कुराले तपाईँले अरू मानिसहरूलाई कसरी व्यवहार गर्नुहुन्छ, तपाईँले जस्टिस न्याय गर्नुहुन्छ कि अन्याय गर्नुहुन्छ भनेको छ भने। आइडोलेट्रीले चाहिँ तपाईँले परमेश्वरलाई कसरी गर्नुहुन्छ, तपाईँले साँचो परमेश्वरलाई पुज्नुहुन्छ कि थोकको लागि, चिजको लागि अरू थोकलाई, अरू मूर्तिलाई पूजा गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी हाम्रो धार्मिकताको कारणले गर्दाखेरि आशिष पाउने होइन, प्रभु येशू ख्रीष्टको धार्मिकताले गर्दा हामी आशिष पाउने हो। तर उहाँले चाहिँ हामी दुष्ट भएनौँ भनेदेखि पनि पुग्छ। हामीले राम्रो गर्न सक्दैनौँ तर एकदमै नराम्रो नगर्दै मात्रै पुग्छ। एकदमै अनैतिक कुराहरूबाट हामी चाहिँ के हुनु पर्यो, बस्नु पर्यो। यो विशेष गरेर यो तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने अहिले पनि संसारमा के छ, अनैतिकता यति धेरै छ। यो देशमा पनि यो होमोसेक्सुअलिटीहरू भन्ने कुराहरू होइन, यो कुरा एकदमै दुष्टता हो यो होइन, परमेश्वरको सामुन्ने घृणित कुरा हो यो। अनि मान्छेले अचम्म प्रकारले यसलाई चाहिँ अहिले सारा संसारमा के छ, एकदमै लिइराखेको छ, अपनाइराखेको छ। तपाईँले खुल्लम खुल्ला उनीहरूको विरुद्धमा बोल्यो भनेदेखि तपाईँलाई के छ, उनीहरूले आफ्नो समाजबाट कारवाही गर्न सक्छ। अहिले यस्तो छ, यो के छ, नैतिक मानिसहरूभन्दा अनैतिक मानिसहरू यो संसारमा चाहिँ के छ, शक्तिशाली छ। परमेश्वरको क्रोध त्यत्तिकै संसारमा आउँदैन अहिले पनि होइन। यो सारा देश मलाई यसो विचार गर्दाखेरि यो परमेश्वरको दण्ड पनि हुनसक्छ यो भाइरस। किनभने मान्छेहरूको जहाँ जुनसुकै देशमा जानुहोस् अनैतिकहरूले राज गरिरहेको छ, परमेश्वर छैन भने जसरी जिइरहेको छ होइन। इनजस्टिस भनेको चाहिँ अन्याय, गरिबहरूलाई एकदमै हेपिएको छ, अलिकति कमजोर मान्छेहरूलाई सबैले फाइदा उठाइरहेको छ। अनि विधवाहरू, टुहुराहरूको केही मतलब छैन। यो इनजस्टिसको पनि परमेश्वरले होइन एकदमै माइन गर्नुहुन्छ भनेदेखि परमेश्वरलाई नखोजेर यो आइडोलेट्री भनेको चाहिँ एक प्रकारले खाली मूर्तिलाई बनाएर पूजा गर्ने मात्र होइन। कोही मान्छे धनको पछि एकदमै लाग्छ होइन, कोही मान्छे पैसाको पछाडि लाग्छ, धनको पछाडि लागेर परमेश्वरलाई व्यवस्था गर्छ भने त्यो आइडोलेट्री हो। कोही मान्छे मोज मज्जाको पछाडि लाग्छ र परमेश्वरलाई छोड्छ भने त्यो आइडोलेट्री हो। कोही मान्छे एकदमै प्रख्यात हुनको लागि होइन, जसरी पनि म मान्छेको सामुन्ने प्रख्यात हुनुपर्छ भनेर यो फेमको लागि एकदमै अगाडि बढ्छ, परमेश्वरको व्यवस्था गर्छ भनेदेखि त्यो पनि मूर्ति पूजा हो। त्यस कारणले गर्दाखेरि सबै कुरो परमेश्वरबाट आउँछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। तर हामीले आफ्नो चलाखीबाट आफूले एकदमै राजनीति खेलेर होइन, हामीले एकदमै कनिङ माइन्ड, हाम्रो दिमागमा एकदमै किसिमको त्यो धेरै चाहिने भन्दा बढ्दा बाठो भएर गर्न थाल्छौँ भनेदेखि बिस्तारै बिस्तारै हामीले परमेश्वरलाई हाम्रो विपरीत ठाउँमा पाउँछौँ र हाम्रो पनि एकदमै नसोच्ने तरिकाले हाम्रो पतन हुन्छ। त्यस कारणले गर्दाखेरि को माथि उठ्छ र को पतन हुन्छ भन्ने कुरा परमेश्वरको हातमा छ। अनि यो कुरा चाहिँ के छ, अनि यहाँले परमेश्वर कति प्रकार सहनुहुन्छ, 300-400 वर्ष सहनु भयो यो कनानीहरूको कन्टेक्समा। तर उनीहरूले अति गरिसकेपछि परमेश्वर अझै 40 वर्ष थपेको जस्तै भयो। तिमीहरूलाई यो इस्राएलीहरूबाट सजाय दिनु भने इस्राएलीहरू पनि खतम रहेछ ल, 40 वर्ष तिमीहरूलाई मैले सजाय दिने कम भयो भनेर कनानीहरूको 40 वर्ष बढ्यो, इजरायलीहरूको 40 वर्ष घट्यो। त्यो भएको चाहिँ के छ हामी यहाँनिर देख्छौँ। यो कारणले गर्दाखेरि चाहिँ यस्तो भएको छ। अब यति भइसकेपछि अब आउटलाइन होइन के छ त यो व्यवस्थाको पुस्तकमा भनेर भन्दाखेरि व्यवस्थाको पुस्तकमा खास भने 3वटा वचन छ, 3 सर्मन्स प्रिच्ड बाई मोजेस होइन, 1 देखि अनि 3वटा वचनमा 3वटा टाइटल छ। यो 3वटा टाइटल के छ, 1 देखि 3 अध्यायमा रिभ्यू अफ द पास्ट, तिमीहरूको बितेको समयमा चाहिँ कस्तो थियो भनेर मोसाले पास्ट रिभ्यू गर्छ। 4 देखि 26 अध्यायमा उनीहरूको अहिलेको कुराहरू, अहिले तिमीहरूले कसरी आफूले ह्यान्डल गर्ने रेगुलेसन फर द प्रेजेन्ट छ भनेदेखि 27 देखि 30 अध्यायमा रेडिनेस फर द फ्युचर। अनि अब भविष्यको लागि कसरी तयार गर्ने, खालि अहिलेको कुरामा तिम्रो छोराछोरीको कुराहरू पनि आउँछ, तिमीहरूको पछि भविष्यको कुरा पनि परमेश्वरले याद गर्नुहुन्छ।
अनि योबाट थाहा पाउनुपर्ने कुरा गड इज कन्सर्न अबाउट आवर पास्ट, आवर प्रेजेन्ट एन्ड आवर फ्युचर। परमेश्वरलाई चाहिँ हाम्रो बितेको समयको बारेमा मतलब छ। हाम्रो बितेको समय त्यत्तिकै बेअर्थको छैन। हाम्रो वर्तमानको समय परमेश्वरको निम्ति महत्त्वपूर्ण छ, हाम्रो भविष्यको समय परमेश्वरको निम्ति महत्त्वपूर्ण छ हैन। अनि त्यसपछि 31-34 अध्यायमा अनि के छ, मोसाले चाहिँ आराम एउटा रेस्ट एन्ड एट द एन्ड अफ एन एरा, एउटा चाहिँ उसको अन्त्यको कुरा हैन, उसले कसरी सिद्धिन्छ भन्ने कुरा चाहिँ हामी देखाउँछ। इट इज अ सिरिज अफ स्पिचेस बाई मोजेस टु बी फेथफुल टु द कभनेन्ट विथ योर गड। सम लज आर न्यू बट मेनी लज आर रिपिटेड। मैले भने कि यो व्यवस्था पुस्तकमा जम्मा 613 वटा आज्ञाहरू छ, यहुदीहरूले चाहिँ गनेर राखेको छ 613 वटा। अनि त्यसमा कतिवटा दोहोरेको छ भन्ने सबै नै दोहोरेको छैन, कतिवटा नयाँ पनि छ। अब 1 देखि 3 अध्यायमा रिभ्यू अफ द पास्टमा चाहिँ के छ भनेर भन्दाखेरि मोसाले के भन्छ 1 देखि 3 अध्यायमा? 1 देखि 3 अध्यायमा मोसाले भन्ने कुरा चाहिँ हाउ इजरायल टर्न 11 days जर्नी इन्टु 40 years वान्डरिङ थ्रु पर्सिस्टेन्ट डिसओबिडियन्स एन्ड रिबेलियन। सबभन्दा पहिला भन्ने कुरा चाहिँ के छ, तिमीहरूको बाबुबाजेले 11 दिनको यात्रालाई कसरी 40 वर्षको बनायो हैन। यो 11 दिनमा सिनै पर्वतबाट त्यहाँ पुग्ने 11 दिनको यात्रा हो भनेर व्यवस्थाको पुस्तक 1 अध्यायमा चाहिँ के छ लेखेको छ। 1-2-3 पदमै तपाईले सुरुमै लेखेको छ, मोसाले भन्छ। अनि त्यो भएकोले गर्दाखेरि तिमीले धेरै लामो समय चाहिँ तिमीहरूले लगायो। अनि उनीहरू यो मोआबको फाँटमा पनि लामो समय बस्यो। त्यसपछि 6 र 8 पदमा उहाँले भन्नुहुन्छ, हामीहरू सिनै पर्वतमा छँदा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेको धेरै भयो, अब छाउनी उठाओ र अघि बढ, ल जाऊ, अब अति भयो तिमीहरू यहाँ बस्यो भनेर भन्छ। यी सबै ठाउँहरू परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसाक र याकुब र तिनका सन्तानहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देशभित्र पर्छन्, गएर त्यो देश अधिकार गर। अनि एउटा अचम्मको कुरा हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि तिमीहरूको पिता पुर्खा अब्राहम, इसाक, याकुबलाई प्रतिज्ञा गरेको, तर अब्राहम, इसाक, याकुबको समय भनेको 500 वर्ष अगाडिको कुरा हो। 500 वर्ष भयो परमेश्वरले प्रतिज्ञा गर्नुभएको, अहिलेसम्म पुरा गर्नुभएको छैन। अनि कतिपटक हाम्रो मनमा के हो यो हैन, अब्राहमले प्रतिज्ञा गरेको 500 वर्ष बितेर पनि भएको छैन। म तिमीलाई त्यो देश दिन्छु भन्नुभएको थियो, उनीहरूको मान्छेले अहिलेसम्म पाएको छैन। अनि यसमा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा, हामी चाहिँ अब पास्ट, प्रेजेन्ट र फ्युचरको हेर्छौँ भने परमेश्वर अगाडि त के छ, पास्ट, प्रेजेन्ट र फ्युचर सबै उहाँको अगाडि छ। उहाँले त के छ एकैचोटि यो दिन सक्नुहुन्थ्यो, तर जुन कुरा हुनुपर्ने त्यो नभएको कारणले गर्दाखेरि नभयो। तिमीहरूको हो तर तिमीहरूले पाएको छैन, तिमीहरूको नाउँमा छ, खर्च गरेर मात्र नमिलेको जस्तै हो। वास्तवमा तिमीहरूको बैंकमा छ, नाउँमै छ, तर तिमीहरूले झिकेर पैसा खर्च मात्रै, यति वर्ष नपुगेसम्म तिमीले खर्च गर्न पाउँदैन भनेर कहिलेकाहीँ यहाँ विदेशतिर विल लेख्ने हैन, इच्छा पत्र लेख्ने भन्ने हुन्छ नि, मेरो छोराको यो सबै सम्पत्ति छोराको हो, तर ऊ 18 वर्ष नपुगेसम्म आफूले विचार गर्न नसकेसम्म उसले चलाउन पाउँदैन भनेको जस्तै हो। उनीहरूलाई दिनुभयो तर उनीहरूले लिन सक्ने अवस्था उनीहरू भएको थिएन। अनि मोसाले पनि के भन्छ भनेदेखि यसो विचार गर्छ, तिमीहरूका पिता पुर्खा मात्र होइन, म पनि अब यहाँ असफल गर्नेमा पर्यो। बिचरा मोसालाई आफूलाई पनि एकदमै बोर लाग्छ। तिमीहरूले गर्दा, अनि भन्छ 1-2-3 चोटि दोहोऱ्याएर भन्छ उसले, तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भयो भन्नुभयो, मोसा त पनि त्यो देशमा पस्नै छैनस्। अब यहाँनिर चाहिँ के भन्यो भनेदेखि मोसाको गल्ती हो, तर मोसाले के भयो, उनीहरूले एकदमै इरिटेट गरेको कारणले गर्दाखेरि मोसाले पनि जान्न नपाएको कुरा उसले उनीहरूलाई एकदमै दुःख मानेर भन्छ। तर यहोशू र कालेब दुईजना हैन, उनीहरू चाहिँ जान पाउँछ। अनि एउटा हाम्रो मनमा मैले यहाँ अब इन्साइट मेरो पर्सनल विचार हो, कतिपटक कतिजना अगुवाहरूले मैले के सोधेको देख्छु भनेदेखि मेरो पास्टर त कस्तो ठिक नै छैन, म कसरी बस्ने, न छुट्टी हुँदैन भनेर भन्छ। तर याद गर्नुपर्ने कुरा के भनेदेखि कुरा परमेश्वर छैन जसरी विचार नगर्नुहोस्। तपाईको सिनियर पास्टर एकदमै खराब भए पनि तपाईँ असल हुन सक्नुहुन्छ। मोसा खराब भनेर भन्नु खोजेको त होइन, तर मोसा जान नपाउँदाखेरि पनि मोसा त्यत्रो महान अगुवा जान पाएन भनेदेखि उसको सेवक दुईजना फुचेहरू भनौँ, उनीहरू वास्तव मोसाको सामु त फुचेहरू भन्न पनि मिल्छ उनीहरूलाई। यहोशू र कालेबलाई परमेश्वरले आदर गर्नुभयो, तिमीहरू दुईजना चाहिँ जान पाउनेछ, कोही छैन। मोसा, हारुन, मरियमदेखि लिएर कोही जान नपायो भने दुईजना यहोशू र कालेब जान पाएको छ।
अनि हाम्रो दोस्रो तेस्रो पुस्ताको अगुवाहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामीले कहिले पनि अरूको न्याय गर्न चाहिँ हुँदैन। अनि किनभने न्याय गर्ने काम परमेश्वरको हो। हामी सुधार गर्नु हुँदैन भनेको होइन, मैले सुधारको लागि हामीले कोसिस गर्नुपर्छ। न्याय गर्नु र सुधार गर्नुमा के फरक छ भनेदेखि सुधारमा प्रेम हुन्छ, न्यायमा प्रेम हुँदैन। न्यायमा गल्ती मात्र देखाइन्छ, सुधारमा प्रेमसहित गल्ती देखाउँछ र एउटा चाहिँ के छ वास्ता गरेको जस्तो देखिन्छ। यस्तो गर्नु पाए हुन्थ्यो भनेर हाम्रो सुधारमा प्रेम छ भनेदेखि त्यो छुट्टै हो। हाम्रो सुधारमा प्रेम छैन भनेदेखि गाली गरेर हामीले विरोध गरेर त्यसमा बिना प्रेम गर्छौँ भनेदेखि त्यो न्याय हो। परमेश्वरले चाहिँ के भन्नुभएको छ, तिमीहरू न्याय गर्ने काम तिमीहरूको होइन भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ ठिक, तपाईँको अगुवा बेठिक छ भनेदेखि तपाईँ जान पाउनुहुन्छ, तपाईँको अगुवा जान नपाउने हुन्छ। मोसा जान पाएन, योसुर कालेब जान पाए। अनि त्यो भएकोले गर्दाखेरि हाम्रो दौड यो संसारमा सेवाकाई गर्ने मान्छेको दौड चाहिँ तपाईँ र म आफू विश्वासयोग्य हुनु हो। अरूलाई यो भएन, त्यो भएन, यस्तो होइन भन्ने कुरा होइन। सुधार गर्नुपर्छ प्रेममा। कतिपल्ट गर्नु खोज्दाखेरि हुँदैन, त्यत्रो इजरायलहरू सबै गर्न सकेन भनेदेखि हामीले पनि गर्न नसकौँला। तर आफ्नो दौड राम्रोसँग दौडनुहोस्, होइन गलत मान्छेको सामुने पनि राम्रोसँग व्यवहार गर्न सिक्नुहोस्। राम्रो मान्छेसँग त जसले पनि व्यवहार गर्न सक्छ, तर एकदम गाह्रो मान्छेसँग पनि म बस्न सक्छु भनेर बस्न कोसिस गर्नुहोस्। अनि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, आदर गर्नुहुन्छ। मोसाको सामुने योसुर कालेबलाई आदर गर्नुभयो उहाँले। दुईजना उनीहरू मात्रै 80 वर्ष नआएको दुईजना यिनीहरू चाहिँ जान पाउँछ, म चाहिँ जान पाउँदैन भनेर के छ मोसाले भनेको छ। अनि 4 देखि 26 पदमा मोसाले चाहिँ के छ सिद्धान्तहरू भन्छ। उनीहरूले चाहिँ अब तिम्रो नयाँ देशमा जान लागेका छौ, नयाँ देशमा जाँदाखेरि तिमीले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो, होइन। अब यहाँनिर 1 देखि 3 अध्यायमा मोसाले के भन्छ, पास्टको कुरामा गरेको थियो, बितेको र यस्तो भयो, यो कारणले गर्न सकेन भनेर भनेको छ भनेदेखि यहाँनिर के छ, अब 4 देखि 26 अध्यायमा चाहिँ हेर, अब तिमीहरू जान लागेको देशमा तिमीले गर्नुपर्ने कुरा के हो। अनि यो हाम्रो निम्ति पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ। हिस्टोरिकलबाट लिगलमा जान्छ, होइन। वाट गड इज डुइङ एन्ड वाट इज रिक्वायर्ड अफ यु। परमेश्वरले मेरो निम्ति के गर्नुभयो भनेर भन्दाखेरि हामीले विचार गर्छौँ भनेदेखि म परमेश्वरको निम्ति के गर्दैछु भनेर पनि हामीले सोच्नुपर्छ। प्रभु मलाई आशिष दिनुहोस् भनेर मात्र होइन, प्रभु मलाई चलाउनुहोस् भनेर हाम्रो प्रार्थना हुनुपर्छ। परमेश्वरसँगको सम्बन्ध भनेको दोहोरो हुनुपर्छ। हामी परमेश्वरले आशिष दिनुहोस्, मलाई गर्नुहोस्, यो मात्र गर्नुहोस् भनेछ भने त्यो एउटा हेल्दी रिलेसनसिप होइन। परमेश्वर अरूभन्दा फरक। हामी चाहिँ क्रिस्चियनिटी इज नट रिलिजन भनेर भनेको कारण चाहिँ के हो, रिलिजन भनेको चाहिँ धर्म कर्म, मैले यो गर्छु यो गर्छु त्यसो आशिष पाउँछु, मैले यो गर्छु त्यसो आशिष पाउँछु भनेर खालि आशिष पाउनुको निम्ति गर्ने हो भनेदेखि चाहिँ हाम्रो चाहिँ रिलेसनसिप भनेको, रिलेसनसिपमा चाहिँ के हुन्छ, कम्युनिकेसन हुन्छ, रिलेसनसिपमा सम्बन्ध हुन्छ, दोहोरो भइरहेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामी खालि पाउनको निम्ति मात्र गर्ने कुरा होइन, तर हाम्रो सम्बन्धको लागि गरेको हो। त्यसकारण सबभन्दा पहिला मोसाले के भन्छ भनेदेखि यहाँ हेर, मैले तिमीलाई दिएको यो व्यवस्था यो मेरो मुखको कुरा होइन, परमेश्वरबाट हो। त्यसकारण होसियार, एक शब्द पनि चेन्ज नगर। 4:2 मा लेख्छ, मैले दिएका आज्ञाहरूमा केही पनि नथप, केही पनि नघटाओ। मैले तिमीहरूलाई दिएका आज्ञा, परमप्रभुको आज्ञाहरू पालन गर। यो राम्रो, यो नराम्रो, यो मिल्छ, यो मिल्दैन, यो मनपर्छ, मन पर्दैन, यो सजिलो, यो गाह्रो, केही भन्ने कुरा होइन। जस्ट ओबे, खाली आज्ञा पालन गर। यो परमेश्वरबाट आएको हो। कतिवटा आज्ञा हामी बुझ्छौँ, कतिवटा आज्ञा हामी बुझ्दैनौँ, होइन। नबुझे पनि पालन गर, किनभने कतिपल्ट हाम्रो दिमाग एकदमै सानो हुन्छ। 1 पाउको दिमाग छ हामीसँग जम्मा, होइन। 1 पाउन्ड भन्छ, 1 पाउ भन्छ, थोरै छ। तर परमेश्वर भनेको तपाईँ हामीलाई बनाउनु हुने, सारा संसार बनाउने परमेश्वर, उहाँले यो गर भनेपछि हामी त्यो विश्वास हुनु पर्यो। त्यसपछि एउटा एकदमै यो व्यवस्था 6 अध्यायको 5 र 6 पद, यो शेमा इजरायल भनेर भन्छ। यो धेरै धेरै महत्त्वपूर्ण पद हो। ज्युइस डेली प्रेयर, यहुदीहरूले हरेक दिन प्रार्थना गर्छ। यो शेमा भनेर भनेको चाहिँ हियर ओ इजरायल। वास्तवमा शेमा भनेको शेमा इजरायल कसरी मेरो क्लासमा यहुदी विद्यार्थीहरू छ, मैले ट्युसनमा पढाउँदाखेरि, अनि उनीहरूले चाहिँ शेमा के उनीहरूले भन्थ्यो कि मैले उनीहरूलाई यो जुदाइजम वा यहुदी धर्म सिकाउँदाखेरि यो उनीहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो शेमा भन्ने चाहिँ हियर ओ इजरायल, हे इजरायली हो। अब यो नेपालीमा याद गर भनेर भनेको छ। यो अलिकति खास इङ्ग्लिसमा हियर पनि मिल्दैन। यो खास
सुन भनेको कुरा चाहिँ के छ भनेदेखि हे इजरायली हो सुन, यो सुन भनेको कुरा चाहिँ खालि कानमा तिम्रो आवाज ठोकाऊ, त्यो आवाज तिम्रो कानमा जाओस् भन्नु खोजेको होइन, तर पालन गर भनेको। हियर हो इजरायली ओबे भनेको। जस्तै हामीले उसले त मेरो कुरै सुन्दैन भनेको चाहिँ के हो, मान्दैन भनेको हो नि। परमेश्वरले पनि वचन सुन भनेको चाहिँ ए मैले सुने एकदम राम्रो लाग्यो भन्ने मात्रै होइन, तपाईँ सुन्नु भयो कि सुन्नु भएन भन्ने कुरा चाहिँ तपाईँले पालन गर्नु भयो कि भएनमा भर पर्छ। मेरो कुरा उसले सुनेन भनेको चाहिँ के हो, पालन गरेन भने। हियर ओ इजरायल, हे इजरायल सुन, हे मेरा मानिसहरू हो सुन भन्नुभएको कुरा चाहिँ के छ, पालन गर भने। अनि हामीले परमेश्वरको वचन पनि के गर्नुपर्छ, पालन गर्नु। अनि उनीहरूले हरेक दिन भन्छ यो या परम प्रभु मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। यो पनि अब अलिकति यो एकदमै थियोलोजिकली ठुलो रिच टेक्स्ट हो। यसमा अलिकति ट्रान्सलेसन अब हियर हो इजरायल आवर लोर्ड गड इज वान, हाम्रो परमेश्वर चाहिँ एक हुनुहुन्छ भनेर चाहिँ के छ, यो मैले यो सिम्पल ट्रान्सलेसनमा राखेको छु। यो मैले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ एकजना हुन्छ, आवर लोर्ड गड इज वान भनेको कुरा वास्तवमा अब यो मात्र भन्नलाई पनि लामै जान्छ। तर यसमा भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि संसारका जति पनि थोकहरू छन् त्यो सबैको स्रोत उहाँ हुनुहुन्छ भने। एक हाम्रो परमेश्वर द लोर्ड गड इज वान भनेको चाहिँ हाम्रो परमेश्वर एकजना मात्रै हुनुहुन्छ भन्नु खोजेको होइन। यो भन्नु खोजेको चाहिँ अब कतिपय हाम्रो परमेश्वर एक हुनुहुन्छ, हामी परिवार चाहिँ 4 छौँ, अब परमेश्वरभन्दा हामी धेरै छौँ भन्ने हामीहरूको मनमा आउन सक्छ, त्यो होइन। यहाँ भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि द लोर्ड आवर गड इज वान। यहुदी यो जेविस अन्डरस्ट्यान्डिङ, यहुदी अन्डरस्ट्यान्डिङमा चाहिँ हरेक कुराको पछाडि परमेश्वर हुनुहुन्छ भने। तपाईँले यो किताब देख्नु होला, यो किताब के हो भनेदेखि यो किताब चाहिँ कहाँबाट आयो, एउटा मेसिनले प्रिन्टिङ मेसिनमा कहाँबाट आयो, यो कागजबाट आयो, कागज कहाँबाट आयो, रुखबाट आयो, रुख कहाँबाट आयो, यो जमिनबाट फल्यो, त्यो जमिन कहाँबाट आयो, परमेश्वरबाट आयो। तपाईँले हरेक कुराको पछाडि जानुहुन्छ भने तपाईँले एउटा कुरा मात्र पाउनुहुन्छ, त्यो के हो, परमेश्वर। आवर गड इज वान। अहिले बिग ब्याङ थ्योरीमा पनि सिङ्गुलारिटी भन्ने एउटा स्टेट भन्छ होइन, यो ब्लास्ट हुनुभन्दा अगाडि यो संसार चाहिँ एउटा सिङ्गुलारिटी थियो भनेर भन्छ कि। सिङ्गुलारिटी भनेको तपाईँले हेर्नुभयो भने सिङ्गुलारिटी इज अ स्टेट वेयर द ल अफ फिजिक्स फेल्स, फिजिक्सको नियम फेल हुन्छ यो सिङ्गुलारिटी स्टेटमा। अनि कहिलेकाहीँ अब के छ, परमेश्वरले देखाउनु खोज्नुभएको परमेश्वरको कुरा आउँछ भने ल अफ फिजिक्स केही पनि त्यसले काम गर्दैन। त्यसमा परमेश्वर एक हुनुहुन्छ भन्नेको खास बुझ्नुपर्ने कुरा हरेक कुराको पछाडि परमेश्वर छ भन्नुभएको, हरेक असल कुराको पछाडि परमेश्वर छ भन्नुभएको कुरा। तपाईँले जे देख्नुहुन्छ, पहाड देख्नुहुन्छ, त्यो पहाडमा परमेश्वर हुनुहुन्छ होइन। त्यसकारण यो कुरा चाहिँ यहुदीहरूले हरेक दिन प्रार्थना गर्नुहुन्छ, परमप्रभु आफ्नो परमेश्वर। त्यस कारणले गर्दाखेरि उहाँ हरेक कुराको पछाडि हुनुभएको कारणले गर्दाखेरि आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा बलले प्रेम गर। र आज मैले तिमीलाई दिएको आज्ञा कहिल्यै नभुल, यो कहिले पनि नबिर्स। सबै कुरा परमेश्वरबाट आएको, परमेश्वर बाहेक अरू केही पनि छैन। देयर इज ओन्ली वान एन्ड द्याट इज गड। यो संसारमा व्हेन अल इज सेड एन्ड अल इज डन, जब सबै कुरा हुन्छ, सबै कुरा सिद्धिन्छ, ती ओन्ली वान थिङ रिमेन्स, एउटै कुरा मात्र बाहेक के हुन्छ, परमेश्वर हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम। तपाईँसँग भएको हरेक थोक परमेश्वरबाट आएको हो। तपाईँसँग भएका हरेक परिवारका व्यक्तिहरू परमेश्वरले दिनुभएको। देयर इज नथिङ, तपाईँसँग यस्तो एउटै पनि कुनै चिज छैन जुन परमेश्वरबाट नआएको होस्। त्यसका यो कुरा नबिर्स र तिमीले आफ्नो परमेश्वरलाई सबैभन्दा बढी प्रेम गर। अनि यो ग्रेटेस्ट कमान्डमेन्ट, प्रभु येशू ख्रीष्ट सबभन्दा ठुलो आज्ञा के हो भन्दाखेरि परमेश्वरले चाहिँ यो भन्नुहुन्छ, डु नट फर्गेट। अनि यो कुरा नबिर्स होइन। फेरि भन्छ बितेका 40 वर्षभरि कसरी परमप्रभु तिम्रा परमेश्वरले यो लामो यात्रामा तिमीहरूलाई अगुवाई गर्नुभयो त्यो याद गर। अब तिमीहरूले चाहिँ के छ, परमेश्वरको याद गर्छ भने आफ्नो जीवनलाई पनि याद गर। तिम्रो जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो त्यो याद गर। तिमीहरूलाई जाँच्नलाई उहाँले कठिन समयहरू पनि पठाउनु भयो अनि तिमीहरूले के गर्न इच्छा गर्दछौ र उहाँका आज्ञा पालन गर्छौ भनेर जान्न मन गर्नुभयो। वास्तवमा परमेश्वरले चाहिँ के गर्नुभयो, हाम्रो जीवनको तपाईँ र यो व्यवस्थामा भएको कुराहरू आज्ञाको भन्दा पनि यहाँनिर परमेश्वरको अप्रोच, परमेश्वरको तरिका हामी देख्न सक्छौँ। के भनेको छ, तिमीहरूलाई जाँच्नलाई परमेश्वरले हामीलाई जाँच्नुहुन्छ। गड अलवेज टेस्ट। उहाँले हामीलाई फ्री विल दिनुभएको छ। तपाईँ र मैले चाहिँ
परमेश्वरले ल मलाई प्रेम गर भन्दा म गर्दिनँ भन्न सक्छौँ, उहाँले त्यो सक्ने गरेर बनाउनु भएको छ। परमेश्वरले यो मण्डललाई देऊ भन्दाखेरि म दिन्न भन्ने सक्ने गरेर बनाउनु भएको छ। तपाईँले परमेश्वरले के पनि नदिन पनि सक्नुहुन्छ, 1 पैसा दिन्न म चर्चलाई भन्न सक्नुहुन्छ, चाहिँदैन पनि परमेश्वरलाई तपाईँले दिनु भएन भनेदेखि होइन। तर दिन खोज्नुभयो भने दिन सक्ने उहाँले बनाउनुहुन्छ। तिमीहरूलाई जाँच्नलाई उहाँले कठिन समयहरू पठाउनु भयो। किन कठिन समय? अहिले यो हाम्रो निम्ति पनि कठिन समय हो। परमेश्वरले हामीले जाँचिराख्नु भएको छ होला। अनि तिमीहरूले के गर्न इच्छा गर्छौ, वाट इज योर विश, तपाईँको इच्छा के छ कठिन समयमा, र उहाँका आज्ञाहरू पालन गर्छौ कि गर्दैनौ भनेर जान्ने मन गर्नुभयो। उहाँले चाहिँ के छ, अब परमेश्वरको आज्ञा पालन गर्ने इच्छा छ कि छैन त तिमीलाई कठिन समयको बेलामा? गाह्रो भयो भने नगर्ने हो कि, समय छैन भनेर छोडिदिने हो कि, परमेश्वरलाई मतलब नगर्ने हो कि? परमेश्वरले चाहिँ के गर्न चाहनुहुन्छ? जाँच गर्न चाहनुहुन्छ। अनि फियर द लर्ड, होइन, परमेश्वरको डर मान्नुहोस्। व्यवस्था 10:12-13 हे इस्राएलका मानिस हो, परमप्रभु तिम्रो परमेश्वरले तिमीबाट के चाहनुहुन्छ त्यो अब सुन। परमप्रभुको आराधना गर र उहाँका सबै आज्ञाहरू पालन गर, उहाँलाई प्रेम गरेर आफ्नो पुरा हृदयले सेवा गर, उहाँका सबै नियमहरू पालन गर। तिमीहरूको भलाइको निम्ति म आज त्यति नियमहरू तिमीहरूलाई दिँदैछु। यो सबै चाहिँ के छ, तिमीहरूको भलाइको निम्ति दिएको छु भनेर उहाँले 4-26 पदमा भन्नुभएको छ। अब उनीहरू यति भनिसकेपछि उनीहरू चाहिँ के छ, क्रस गर्नेवाला छ। अहिलेसम्म क्रस गरेको छैन, व्यवस्थाको पुस्तकमा उनीहरू क्रस गर्दैन। तर उनीहरूले त्यो यर्दन नदी पार गरेर गइसकेपछि उनीहरूले के गर्छ भन्ने कुरा चाहिँ के छ, मोसाले चाहिँ भन्छ यो इजरायलीहरूलाई, तिमीहरू त्यहाँ गएपछि 2वटा डाँडा हुनेछ। when they cross the Jordan river, half of the tribe would stand on Mount Gerizim and other half would stand across from them on Mount Ebal, and the Levites will stand in the valley between the two groups. अब यहाँ तपाईँले हेर्नुहोस्, 2वटा पहाड, एउटा गेराजिम भन्ने पहाड छ, अर्को एबाल भन्ने पहाड छ। त्यो एउटा पहाडले चाहिँ आशिषको पहाड हो, एउटा चाहिँ श्रापको पहाड हो। आधा यता आधा जान्छ र 6 कुल उता यताउता जान्छ र बीचमा लेवीको कुलहरू चाहिँ बीचमा बस्छ। द फर्स्ट ग्रुप वुड कल आउट ब्लेसिङ्स अन इजरायल, पहिलोले चाहिँ इजरायललाई आशिष दिन्छ। यो आशिष भने भन्दाखेरि उनीहरूले आमेन आमेन मात्र भन्छ भनेदेखि, द अदर वुड कल आउट कर्सेस, अरू चाहिँ श्रापको कुराहरू त्यसो पनि आमेन भन्नुपर्छ। And the Levites also called out curses, to which people responded with resounding amen. र सबैले आमेन आमेन भनेको छ। यो प्रस्थानको पुस्तकमा सिनै पर्वतमा परमेश्वरले पनि के गर्नुभएको थियो, एउटा यस्तै किसिमको एउटा करार बाँध्न लागेको छ। तिमीहरूले यो गर्यो भने तिम्रो हामी गर्छौँ, वी विल डु एज यु से भनेर इजरायलीहरूले भनेको थियो। हामी गर्छौँ भने मुखले मात्र भने, तर गरेन। उनीहरू 40 वर्ष उनीहरू के छ भौतार्यो। यहाँ फेरि एकचोटि एउटा बाचा बाँध्नुपर्छ तिमीहरूले परमेश्वरको सामुन्ने भनेर के छ, तिमीहरूले असल गर्यो, तिमीले राम्रो गर्यो भने तिमीहरूको आशिष हुनेछ, तिमीले नराम्रो गर्यो भनेदेखि तिम्रो श्राप पर्नेछ। यो उसमा यो कन्टेक्स्टमा होइन, यो सन्दर्भमा इजरायलीहरू चाहिँ के गर्छ, प्रतिज्ञाको देशमा जान्छ। अनि यो कुराले हामीलाई के सिकाउँछ भनेदेखि, गड इज कन्सर्न, परमेश्वरले चाहिँ तपाईँ र मैले परमेश्वरको वचनलाई ठिक प्रकारले पालन गर्छौँ कि गर्दैनौँ, परमेश्वरलाई हामीले गम्भीर रूपमा लिन्छौँ कि लिँदैनौँ। हाम्रो आशिष र हाम्रो श्राप चाहिँ त्यसमा भर पर्छ। प्रभु किन मलाई यस्तो भयो, किन मैले यसो गरेन भन्दाखेरि परमेश्वरले चाहिँ के छ, तिमीहरूको सामने 2वटा बाटो राखिदिनु भएको छ। एउटामा गलत बाटो छ, एउटामा खराब बाटो छ। हामी हाम्रो छोराछोरीहरूलाई पनि भन्छौँ, तिमीहरूको सामने 2टा छ, पढ्ने कि गेम खेलेर बस्ने, होइन। अनि हामीले यो गर भनेर भनिराखेका हुन्छौँ। उनीहरूले भन्दा पनि खालि यो नराम्रो काम गरिराख्यो भने हामीलाई थाहा हुन्छ उनीहरू गलत बाटोमा गइरहेको छ भनेर। आमाबाको मनमा त राम्रो होस् भन्ने छ, तर पनि के हुन्छ, गलत बाटोमा देखिरहेको हुन्छ। थुप्रै मान्छेले आफ्नो भविष्य यही संसारमा पनि खतम पारिराखेको छ। अनि परमेश्वरले भन्ने कुरा चाहिँ के छ, यो संसार मात्र होइन तर आउनेवाला संसारमा पनि के छ, खतम हुन्छ। त्यस कारण यो कुरा हामी देखाउँछौँ। अब यहाँ अलिकति म तपाईँहरूलाई त्यसको टेस्ट दिन्छु। आशिष, इफ यु ओबे, उहाँले दिनुभएको यो आशिष होइन, 28:1-13 अब यहाँ कन्डिसनल छ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको डर मान्ने जातिहरू चाहिँ सबैभन्दा श्रेष्ठ जाति हो, सबभन्दा ठुलो जाति हो। कुन जाति हो होइन, हामी मान्छेलाई थरको आधारमा, यसको आधारमा, त्यसको आधारमा सानो जाति ठुलो जाति भनेर भनिरहेछौँ। परमेश्वरले पनि फरक जाति राख्नु भएको छ।
तर परमेश्वरको डर मान्ने जाति सबभन्दा ठुलो जाति। तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ होइन। जहाँ जाऊ बस्ने सहरमा र गाउँमै बस्नुपर्छ भन्छ, कसैले होइन कसैले सहरमा बस्नुपर्छ भन्छ, कसैले यहाँ बस्नुपर्छ भन्छ। जहाँ बसे पनि आशिष पाउनेछौ। परमेश्वरको के छ आज्ञा पालन गर। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै तिमीहरूको छोराछोरी सन्तान, तिम्रो खेतका उब्जनीमाथि, गाईबस्तु, तिमीहरूले पालेको जनावरहरूमाथि होइन। तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरिममा आशिष पर्नेछ, तिमीहरूको काममा आशिष पर्नेछ। तिमीहरू भित्र जाँदा पनि आशिष आउनेछ, तिमीहरू बाहिर जाँदा पनि आशिष पाउनेछौ। अनि तिमीहरूको विरुद्धमा शत्रुहरू पनि आउँछ, तिमीहरूको शत्रुहरू परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउँछन् तर तिमीबाट 7 बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा होइन, तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीलाई आशिष दिनुहुनेछ। तिमीहरूको आफ्नो लागि एउटा पवित्र जाति बनाएर राख्नुहुनेछ होइन। पछि ठिक ऋतुमा झरी पठाउनुहुनेछ। तिमीहरूको मेहनतमा आशिष दिनुहुनेछ होइन। अझ तिमीहरूले धेरै जातिले ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ होइन। परमेश्वर यहाँ ऋणको कुराहरू पनि कतिपल्ट किन हामी धेरै ऋण लिनु परिरहेको हुन्छौँ। परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ के हुनेछ? टुप्पामा हुनेछ। त अनि यो चाहिँ के परमेश्वरको आशिष हो। कहिलेकाहीँ हामीलाई अब धेरै ऋण मान्छे लियो भने किन मेरो ऋण लियो भने परमेश्वरले आशिष दिए होला तपाईँ, त्यस कारण तपाईँले अरू सबैले ऋण दिन सकेको छ। तपाईँले अरूकोबाट ऋण लिएर बस्नुभन्दा ऋण दिन सक्नु चाहिँ के हो? आशिष रहेछ यो अनुसार होइन। तर इफ यु डिसओबे, तर के छ तिमीहरूले पालन गरेनौ भने, तर आज मैले तिमीलाई दिएका परमप्रभुका तिमीहरूका परमेश्वरको सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछ र तिमीहरूलाई उछिन्नेछन्। तिमीहरूका सहरमा श्राप पर्नेछन्, गाउँ बस्तीमा श्राप पर्नेछन्, तिमीहरूको डालो तिमीहरूको पिठो मुस्ने आरिममा श्राप पर्नेछ, तिमीहरूका सन्तानमाथि श्राप पर्नेछ, खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्रामाथि, भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ होइन। तिमीहरूको हातको सबै काममाथि श्रापित हुनेछ। अनि तिमीहरूका बीचमा महामारी फैलाइदिनु हुनेछ। क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी, वृक्षहरू ओइलाउने, ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभु तिमीहरूलाई सताउनु हुनेछ। अनि तिमीहरूका शिरमाथि भएका आकाश काँसो र तिमीहरूको मुनिको धरती फलाम जस्तै हुनेछ। परमेश्वरले चाहिँ के छ उनीहरूको सामुने आशिष र श्राप दुईटै राखिदिनु भएको छ। छान्ने उनीहरू थिए अनि परमेश्वरले दिनुभएको वचन चाहिँ के छ? आशिषको निम्ति थियो। अनि यदि भनिसकेपछि मोसाले चाहिँ के गर्छ? त्यसपछि निबो भन्ने डाँडामा जान्छ अनि मोसाले पनि प्रभुलाईसँग भन्छ, वास्तव प्रभु एकचोटि मलाई जान दिने कि भनेर भन्दाखेरि परमेश्वरले होइन तिमी यस्तो कुरा नगर मोसा मसँग। मोसाले परमेश्वर 2-3 चोटि भनेर प्रभु मलाई क्षमा गर्ने कि होइन, म पनि जान पाए हुन्थ्यो भने बाइबलमा पढ्नुभयो भने यो कुरा नगर मोसा, तिमी जान पाउँदैन भनेर भन्नुभएको छ परमेश्वरले मोसालाई होइन। ल त्यसपछि ठिक छ तिमीलाई डाँडाबाट चाहिँ देखाइदिन्छु भने डाँडामा देखाउन लानुभएको। अनि यो समयसम्म मोसाले के छ इजरायलीहरूलाई ल्याएको छ। 5वटा पुस्तक अहिले पढिसकेको लेखिसकेको छ। हामीलाई पढ्न गाह्रो छ, मोसाले बिचरा लेखिसक्यो। अनि हि ह्याड अनोइन्टेड जोसुवा एज द न्यू लिडर। अब योसुलाई नयाँ लिडर गरेर उसले अभिषेक गरिसक्यो। अनि के छ परमेश्वरले उसलाई देखाइदियो प्रतिज्ञाको देश। यो इन्टरनेटबाट लिएको फोटो हो, त्यो मोसाको फोटो होइन। तर अब के अलिकति देखोस् भनेर तपाईँहरूलाई Mosale, he could not step his feet, but during the transfiguration of Jesus, Moses appeared with Elijah. तपाईले लुका 9 को 28 देखि 36 मा हेर्नु भयो भनेदेखि वास्तवमा मोसाको इच्छा पूरा भयो। प्रतिज्ञाको देशमा उसले खुट्टा टेक्न पाए। एलिया र मोसा आएर यस प्रभु येशू ख्रीष्टको के छ रूप परिवर्तन हुँदाखेरि आएको थियो। अनि पत्रुसले हामी तपाईहरु 3 जनाको निम्ति एउटा 3टा पाल बनाऊ कि क्या हो भनेर भन्दै थियो। अनि यसबाट हामीले थाहा पाउँछौं अल्टिमेटली one day we will have an opportunity to look from afar. एक दिन तपाई र मैले पनि मोसाले यसरी हेरेको जस्तै हेर्ने दिन आउँछ। हाम्रो सबै कामहरु हेर्ने दिनहरु आउँछ, हैन? अनि परमेश्वरले हामीबाट के गर्नु भयो त? हामी यो संसारमा सधैँ बस्ने हैन। यो संसारमा बसुन्जेल उहाँले केही गर्न सक्ने, केही सेवा गर्न सक्ने, केही योगदान पुर्याउन सक्ने, कसैले अगुवाई गर्न सक्ने, कसैको निम्ति बलिदान गर्न सक्ने उहाँले हामीले बनाउनुहुन्छ। र जब एक दिन हाम्रो समय सिद्धिन्छ भन्दै अनि उहाँले ल तिमी पनि हेर तिम्रो काम भनेर उहाँले हामीलाई देखाइदिनु हुनेछ। अनि आज हामीले थाहा पाउनु पर्ने व्हाट विल वी सी? परमेश्वरले हामीलाई हाम्रो जीवनको पछाडी फर्काएर देखाइदिनु भने हामी के देख्छौं?
यो चाहिँ तपाईँ र मेरो निम्ति प्रश्न हो। ल मेरो क्लास म यति नै राख्न चाहन्छु। बाँकी समय म हाम्रो अर्जुन दाजुलाई दिन्छु। हुन्छ, अर्जुन दाई हुनुहुन्न, म छु। तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय हेमन मसीह। भाइ भन्न बिर्सिएछ। म पास्टर मनोजलाई धन्यवाद दिन्छु यो क्लासको लागि। अनि म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। एकदमै एटेन्सन साथ नोट लेखेर तपाईँहरूले यहाँ उपस्थित हुनुभएको छ। हाम्रो फेसबुकमा हामीलाई हेर्नुहुने सबै दर्शकहरूलाई, युट्युबमा हेर्नुहुनेहरूलाई म धन्यवाद दिन्छु तपाईँहरूको उपस्थितिको लागि। अनि तपाईँहरूसँग पनि क्वेसन छ भने हामीलाई अनलाइन हेर्नुहुनेसँग केही जिज्ञासाहरू छन् भने तपाईँले लेख्नुहोस् कमेन्ट सेक्सनमा, अनि हामी त्यसलाई यहाँ सोध्नेछौँ। हामी यो इनसाइटको डिस्कसनको पार्टमा जानेछौँ। अनि त्योभन्दा अगाडि पास्टर नर्बु हामीसँग हुनुहुन्छ, म उहाँलाई दिन्छु। सुरुमा उहाँले इनसाइट राख्नुहुनेछ, अनि त्यसपछि हामी अर्को एउटा इनसाइट पनि सुन्नेछौँ। अनि पास्टर राजन विश्व उहाँले फर्स्ट प्रेयर गरिदिनु हुनेछ, अनि त्यसपछि हामी म फ्लोर अन गर्नेछु सबैको लागि। पास्टर नर्बुलाई म समय दिन्छु। हुन्छ, धेरै धन्यवाद। अनि सम्पूर्ण अग्रज जनहरूमा जय मसीह भन्न चाहन्छु। धन्यवाद। हामी निरन्तर दैनिकी रूपमा यो शिक्षामा सामेल भइरहेका छौँ। प्रभुलाई धेरै धन्यवाद होस्। डाक्टर मनोजले अति नै यो व्यवस्थाको पुस्तकबाट हामीलाई अवलोकन स्वरूप यात्रामा हिँडाउनु भएको छ। म अलिकति एक स्टेप अगाडि जानु पर्यो। हाम्रो आदरणीय दाजु मनोहर पाठक, जसलाई म धेरै नै आदर गर्छु, धेरै लामो समयबाट उहाँले नेपालमा रहेर सेवाकाई गर्नुभएको थियो। प्रमोट नेपालको एक ताका म पनि बोर्ड मेम्बर भएर सेवाकाई गर्ने मौका पाएको थिएँ र उहाँको व्यवस्थापन र उहाँको सेवाकाई धेरैबाट म धेरै नै प्रभावित भएको छु। र उहाँले आज सेयरिङको क्रममा जुन कुरा भन्नुभयो, मण्डलीभित्र समुदायका मानिसहरूलाई ल्याउनु भन्दा समुदायभित्र चाहिँ मण्डली छिरेर गएर प्रभाव पार्ने कुराहरू जुन उहाँहरूले गरिरहनु भएको छ, यो अति नै सराहनीय छ। मिसन पर्सपेक्टिभबाट अहिलेको 21औं शताब्दीमा साँच्चै नै यो धारणा सबै अगुवा पास्टर्सले हामीले बुझ्यौँ भने साँच्चै नै परमेश्वरको मिसनको काम मण्डलीलाई परमेश्वरले जुन दिनुभएको छ त्यो पुरा छिट्टै नै पुरा हुनेछ। मण्डलीभित्र मानिस ल्याउनु भन्दा मण्डली स्वयं आफै चाहिँ समुदायभित्र छिरेर प्रवेश गरेर पेनिट्रेट गरेर खमीरको काम गर्न, नुनको र ज्योतिको काम गर्न परमेश्वरले हामीलाई खटाउनु भएको छ। साँच्चै यो इन्साइट अति नै गहन थियो। आदरणीय दाजुलाई परमेश्वरले आशिष दिनुभएको होस्। र डाक्टर मनोजको आजको यो शिक्षामा आउँदाखेरि साँच्चै नै मैले पनि यो ड्युटोनोमीको पुस्तक मलाई धेरै नै मनपर्छ। व्यवस्थाको पुस्तक धेरै नै आशिषित लाग्छ। धेरै कुराहरू त्यहाँ घटना तथा कमान्डमेन्ट्सहरू हामी पाउँदछौँ। 613वटा त कमान्डमेन्ट्सहरू मात्रै सानो ठुलो गरिकन रहेछ भन्ने कुरा एकदमै नितान्त मैले थाहा पाउन सकेँ। र यो च्याप्टर विभाजन मलाई धेरै नै मन पर्यो है। एक अध्यायबाट 34 अध्यायसम्म जसरी उहाँले विभाजन गर्नुभयो, रिभ्यू अफ द पास्ट, रेगुलेसन अफ द प्रेजेन्ट, रेडिनेस फर द फ्युचर एन्ड रेस्ट एट द एन्ड। अब यो अति नै महत्त्वपूर्ण। यो जब मैले पढ्दै थिएँ साँच्चै नै एउटा मान्छेको, एउटा आम मान्छेको जीवनलाई नै मैले कल्पना गरिरहेको थिएँ। कसरी हामीले आफ्नो भूतकाल, विगतका दिनहरूलाई हेर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। त्यसपछि म आज कुन धरातलमा छु भनेर सोच्नुपर्छ। त्यसपछि मेरो भविष्य कता हो त है, मेरो भविष्य कतातिर म उन्मुख छु, अनि मैले अन्तिम घडी मैले कसरी विसर्जन लिँदैछु। यो साँच्चै नै एउटा आम मानिसको जीवनसँग यो व्यवस्थाको पुस्तक मिलेको म पाइरहेको थिएँ। मैले मेरै आफ्नै जीवनलाई यो ढालेर हेर्दाखेरि यो अति नै महत्त्वपूर्ण लाग्यो। मानिसको जीवनसँग 4वटा फेजमा कति राम्रोसँगले डाक्टर मनोजले यो उद्घार गरिदिनु भएको छ। परमेश्वरले धेरै नै आशिष दिनुभएको होस्। र साँच्चै नै यो मैले द ल अफ द ल्यान्ड, भूमिको कुराहरू गर्दा चाहिँ धेरै आशिष मैले पाइरहेको थिएँ। हामीले अमेरिकामा आइसकेपछि यो भूमि, यो माटोको महत्त्व धेरै, यो माटो देशको महत्त्व त छ, राष्ट्रियता त छ, तर माटोको लोभ त्यति छैन। पृथ्वीको लोभ
अब त्यति छैन। जति भुटान नेपालतिर मेरो यति आना जग्गा छ, मेरो यति रोपनी जग्गा छ, मेरो यति ऐकर जग्गा छ, यो मेरो कित्ता हो, यो मेरो बाजेबाट आएको गैरी खेत हो, मेरो बराजुले सुम्पनु भएको सम्पत्ति हो भनेर हामी जति गर्व गर्छौँ, झगडा पनि गर्छौँ होइन। एक आना जग्गा जमिन, 2 आना जग्गा जमिन, यति रोपनी, यति ऐकर, यति कट्ठा भनेर यति साह्रो हामी चाहिँ अब घोडा धसेर भागबण्डामा दाजुभाइको पनि झगडा हुन्छ, कोर्ट कचहरीसम्म अदालतसम्म पनि कुरा पुग्छ। तर यहाँ त्यस्तो अवस्था छैन, किनभने यो ल अफ द ल्यान्ड नोमस है। अब परमेश्वरले उत्पत्तिमा साँच्चै नै यो पृथ्वी हाम्रो भए तापनि, हाम्रो बसमा भए तापनि वास्तवमा हाम्रो चाहिँ होइन रहेछ। ल्यान्डको भ्यालु, श्री सम्पत्तिको भ्यालुहरू हामीले चाहिँ बाइबलीय पर्सपेक्टिभमा बुझ्नु पर्दाखेरि मेरो यति जग्गा जमिन छ भनेर मेरो पुस्ताले मेरो जग्गा जमिन चाहिँ खाइरहन्छ, म हस्तान्तरण गर्छु भनेर हामीले सोच्नु नहुने रहेछ भन्ने कुरा चाहिँ मैले द ल्यान्ड अफ द लबाट आज पनि मैले शिक्षा पाएँ र प्रभुलाई धेरै धन्यवाद होस्। र परमेश्वरको नियम अनुसार, परमेश्वरको ल अनुसार यो पृथ्वी हामीले पूर्ण रूपमा अधिकार गर्न सक्दैनौँ। हामीले उपभोग गर्नु पाए तापनि यो जमिन मेरो होइन है। हामीले घर किनेर जग्गा किनेर बसेका छौँ, तर उता जस्तो यति रोपनी जग्गा छ भनेर छातीमा हात राखेर घमण्ड गर्ने मेलो आउँदैन। किनभने यहाँ चाहिँ यो ल्यान्डको, भूमिको भ्यालु छ, तर सबै सरकारसँग निहित छ र अन्तिममा गएर परमेश्वरसँग निहित छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। मैले अझ यो ल्यान्डको बारेमा पढ्नै छ है। र यो जुबली अफ द इयर भन्ने कुराहरू अस्ति पनि हामीले सुनिरहेका थियौँ। कति वर्षपछि, 50औं वर्षपछि चाहिँ फिर्ता जग्गा जमिन पनि फिर्ता आउँछ, बेचिएकै थियो भन्ने कुराहरू। तर अब आज हाम्रो नेपाल, भुटान, इन्डियातिर विचार गर्यो भने चाहिँ यो लागु हुँदैन। अनि यसमा अझै अध्ययन मेरो जारी छ। प्रभुलाई धेरै धन्यवाद होस्। डाक्टर मनोजलाई यति साह्रो राम्रोसँगले उद्धार गरिदिनु भएको छ। प्रभुले धेरै आशिष दिनुभएको होस्। थ्याङ्क यू। हुन्छ, पास्टर बुवालाई म धन्यवाद दिन्छु। हामी अर्को एउटा इन्साइट लिनेछौँ अनि हामी प्रार्थनामा जानेछौँ। म पास्टर भोजलाई यो समय दिन्छु, उहाँले हुन्छ, धन्यवाद। जय मसीह सबैलाई। र पास्टर मनोजलाई पनि धेरै धन्यवाद। बडो एउटा यो फोटोजेनिक मेमोरी भएको मान्छेको लागि राम्रोसँग उहाँले व्यवस्थाको किताबलाई प्रस्तुत गरिदिनु भएको छ। र म पनि सुन्दै जाँदाखेरि हुन त यीशु ख्रीष्टले पनि धेरै कोट गर्नुभएको, त्यसका साथसाथै पौलले पनि धेरै पटक ड्युट्रोनोमीबाट उल्लेख गर्नुभएका धेरै खण्डहरू छन्। त्यहाँबाट जसो विचार गर्दै जाँदाखेरि मोसाले भन्छ, तिमीहरूको कारण म प्रतिज्ञाको देशमा जान सक्ने भइन। किसिमको त्यो एउटा आफ्नो गल्ती त थियो होला कुनै क्षेत्रमा, तर पनि तिमीले गर्दाखेरि म जान पाएन। त्यो पास्टर मनोजले पनि राम्रोसँग उदाहरण दिएर भन्नुभएको थियो। त्यसलाई सुन्दै गर्दाखेरि त्यसपछि 28 अध्यायमा जुन प्रकारले उहाँले, हुन त समयको अभावको कारण उहाँले त्यसलाई फेरि विस्तारित रूपले भन्न सक्नु भएन। व्यवस्था 28 अध्यायमा आएर फेरि जुन इजरायलीहरूलाई आशिष र श्रापको त्यो तुलनात्मक हिसाबले चुनौती दिनुभएको छ र कुन क्षेत्रमा जाने, कतातिर जाने, त्यो जिम्मा पनि मोसाले इजरायलीहरूको हातमा राखिदिनु भएको छ। भन्नुहुन्छ ल, एकतिर जीवन र उन्नति र आशिष छ, अर्कोतिर विनाश, अवोन्नति र श्राप छ। जे तिमीलाई इच्छा लाग्छ छान, तर यो चाहिँ नभन कि कसले चाहिँ आकाशबाट अथवा स्वर्गबाट हामीलाई वचन देला
कसले समुद्र पारीबाट वचन देला। अनि त्यही कुरो पावलले रोमी 10 अध्यायमा पनि कोट गरेर भन्छ, त्यो वचन चाहिँ ख्रीष्ट येशूको प्रचारबाट आएको छ र त्यो जसले त्यो वचन सुन्छ त्यसमा विश्वास उत्पन्न हुन्छ र विश्वास उत्पन्न भइसकेपछि त्यसले येशू ख्रीष्टमा पुकारा गर्दछ र येशू ख्रीष्टमा पुकारा गर्ने मानिस कहिले पनि शर्मिन्दा हुने छैन, त्यसले मुक्ति पाउनेछ। त्यस किसिमले व्यवस्थाको किताबलाई हामीले राम्रोसँग ध्यान दियौं र बुझिदियौं त्यसलाई भनेदेखि हाम्रो नयाँ नियमको फाउन्डेसन पनि अझ राम्रोसँग हामी बुझ्दछौँ। यहाँबाट यो कुरो निस्किरहेछ भनेर नयाँ नियमको मात्रै नभएर व्यक्तिगत जीवनको पनि फाउन्डेसन बसाल्न व्यवस्थाको पुस्तकलाई हामीले हेर्दियौँ भने बुझेको खण्डमा धेरै सजिलो हुन्छ। अब विचार गर्नुहोस्, दासको समुदायलाई एउटा उच्च जाति बनाउनको लागि प्रभुले दिनुभएको त्यो व्यवस्था हो। र जसै अब अमेरिकाको संविधानको बारेमा, अमेरिकाका नियम कानुनको बारेमा पनि उल्लेख गर्दै हामीले सुनेका थियौँ कि कसरी आज त्यो देश विकसित देशहरूमा पनि ती नियम कानुन लागू भएको कारण पास्टर नर्बुले ल्यान्डको कुरो गर्नुभयो, जसको कारण त्यो सामाजिक त्यो के भन्छ भिन्नता धनी धनी भएको भए गरिब गरिब भएको भए नहुने सम्भावना त्यहाँ देखिन्छ भने व्यक्तिगत जीवनमा पनि त्यो परमेश्वरीय वचनलाई हामीले ध्यान दिएको खण्डमा हामी कहिले पनि विनाशको बाटोमा जानुपर्ने बाध्यता छैन, चाहेर मात्रै हामी जान सक्छौँ। र यही कुरो गर्दाखेरि तिमीहरूले गर्दा म प्रतिज्ञाको देशमा गएन भन्दै शब्दलाई लिएर आज धेरै पास्टरहरूले सेवकाई छोडिरहेको कुरो हामी बेला बेला सुन्छौँ। अनि कति पास्टरले त आत्महत्या गरेको कुरो पनि हामी बेला बेला सुन्छौँ। व्यभिचारमा परेको, भ्रष्टाचारमा परेको, त्यो हुनुको मुख्य कारण हामी आफैले जसरी इजरायलीहरूले तिमीहरूले आज्ञा पालन गर्नु भने यो हुनेछ भनेदेखि त्यो प्रिन्सिपल आज पनि लागू हुन्छ मित्रहरू। र यदि म निराश छु, यदि म एकदमै दुखी छु, मलाई मोटिभेसनको कमी छ भनेदेखि कता कता मैले परमेश्वरले दिनुभएको जुन वचन छ, जो व्यवस्था छ, जो प्रिन्सिपल छ, त्यसलाई आफ्नो लागि नभएर सायद अर्काको लागि अध्ययन गर्दै थिएँ कि अब मैले बेलालाई भनेको छु, जब बाइबल पढ्दाखेरि धेरैले चाहिँ अर्काको लागि बाइबल पढ्छन्, हो यसले चाहिँ यो आज्ञा पालन गरेको छैन, त्यसले यस्तो कसरी गर्न सक्यो, यहाँ त यस्तो लेखेको छ भनेर हामी अर्काको लागि बाइबल पढ्छौँ। तर व्यवस्थाबाट पनि आज स्पष्ट थाहा हुन्छ र मेरो आफ्नो व्यक्तिगत अनुभवबाट तपाईँलाई भन्न सक्छु, व्यवस्था 28 अध्याय आज ख्रीष्ट येशूको बलिदानबाट हाम्रो निम्ति पनि जस्ताको तस्तै लागू हुन सक्छ। र तपाईँ र मैले चाहेर त्यो वचनलाई आफ्नो मुखमा र मगजमा र हृदयमा राखेर त्यस अनुसार हिँडेको खण्डमा हामीले अरूलाई दोष दिनु पर्दैन। भोलि गएर चाहिँ स्वर्गमा प्रवेश नपाउने सम्भावना पनि हुँदैन, सेवकाई छोडेर जानु पनि पर्दैन, आत्महत्या गर्नुपर्ने स्थिति पनि आउँदैन यदि त्यो व्यवस्थाको वचनलाई हामीले मुखमा, मनमा र हृदयमा राखेको खण्डमा। थ्याङ्क यू भेरी मच। भाइले रोक्नुभन्दा पहिले रोक्नु पर्ला। हुन्छ पास्टर, तपाईँलाई धेरै धन्यवाद। यो समय हामी प्रार्थनामा जानेछौँ। त्योभन्दा अगाडि हामीसँग पास्टर सुदेश गुरुङ हुनुहुन्छ पोखराबाट। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु, पहिलोचोटिमा हाम्रो माझमा हुनुहुन्छ। पास्टर राजन विश्वलाई दिन्छु, उहाँले अन्तिम प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि जतिजना जानुपर्ने छ तपाईँहरू जान सक्नुहुन्छ। 1 मिनट दिनुहोस्। हस्, जय मसीह सबैलाई। मेरो आवाज सुन्दै हुनुहुन्छ? सुन्दैछौँ। धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ है। परमेश्वर बुबा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सबै कुरोको निम्ति। विशेष त हाम्रो बीचमा, नेपाली भाषीहरूको बीचमा तपाईँले चुन्नु भएको शिक्षकहरू हाम्रो बीचमा राखिदिनु भएको छ। हामीले उहाँहरूद्वारा धेरै कुराहरू सिक्न पाएका छौँ अनि तपाईँ परमेश्वरलाई अझै नजिकबाट थाहा गर्न, अझै तपाईँकै छेउमा, तपाईँकै नजिकमा आएको हामीले महसुस गरेका छौँ। धन्यवाद परमेश्वर बुबा। आज हामीले जुन शिक्षा पास्टर मनोजबाट हामीले सिक्यौँ, हामीलाई सहायता गर्नुहोस् कि अझै मात्रामा यो बाइबल धर्मशास्त्रलाई पढेर
जसरी तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको छ, कुन आदरको जीवन जिउनु पर्ने हो र कसरी हिँड्नु पर्ने हो र तपाईँ परमेश्वरको अगाडि हामी चाहिँ कसरी रहनु पर्ने हो सिकाउनुहोस् प्रभु हामीलाई, विशेष गरी आफ्नो शिक्षकहरूद्वारा। धन्यवादी छौँ प्रभु। अनि अहिले अमेरिकाको अर्को पाटोमा, संसारको अर्को पाटोमा अहिले अँध्यारो रातको समय छ, उहाँहरू विश्रामको समयमा बस्नु भएको छ। अहिले हामी यता चाहिँ काम गर्ने समय छ। अब कतिजना हामी काममा लाग्नेछौँ, काममा जानेछौँ, सेवाकाईमा लाग्नेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। दुवैतर्फ तपाईँ रहनुहुन्छ, तपाईँको छत्रछाया हामी माग्दछौँ। तपाईँको अनुग्रह र कृपामा हामीलाई राख्नुहोस्। धन्यवाद। यहाँदेखि उताको समय प्रभु सबै कुरो तपाईँको हातमा राख्दै अब प्रार्थनालाई आशिष माग्छु जीवित येशूको नाममा। आमेन। हुन्छ, म पास्टरलाई धन्यवाद दिन चाहन्छु। मेरो म्युट भइराखेको रहेछ। यो समय म तपाईँहरूलाई दिन्छु। तपाईँहरू केही इन्साइट राख्न चाहनुहुन्छ, जिज्ञासा राख्न चाहनुहुन्छ, प्रतिक्रिया दिन चाहनुहुन्छ, प्रश्नहरू छन् भने तपाईँले यो समय लिन सक्नुहुन्छ। तपाईँले आफ्नो फिजिकल हात, डिजिटल हात उठाउनुहोस्। कोही हुनुहुन्छ? नुर दाजु। हुन्छ, म नुर दाजुलाई यो समय दिन्छु। होइन, मैले अर्जुन भाइलाई ग्रिटिङ गरेको होइन, वेलकम गरेको मात्रै। ए हुन्छ। अरू कोही हुनुहुन्छ? एक मिनट, एकछिन दिनुहोस् है, म तपाईँलाई अनम्युट गर्छु। रिबिका तामाङ भन्ने हुनुहुन्छ नि एकजना, के तामाङ अघि बहिनीले हात उठाउनु भएको थियो। हुन्छ, भरत धर्नाल हुनुहुन्छ, म उहाँलाई दिन्छु ल पहिला। हजुरले अनम्युट गर्नुहोस् त। ओके, सबैलाई जय मसीह। म मुम्बई इन्डियाबाट मुम्बई नेपाली क्रिस्चियन फेलोसिपको मेम्बर एल्डर हुँ। अनि खुसी लाग्यो मलाई तिमोथी थापाले बेङ्गलोरको भाइले दिएको, रेफर गरेको। अनि यो मेरो सेकेन्ड डे हो। हिजो म लेट भएको थियो अनि प्रभुले दिनुभएको आजको सेसनमा अनि मैले खोज्दै डाक्टर मनोजले जो भन्नुभयो त्यसमा मैले हाम्रो जेनेरेसनको लागि चाहिँ व्यवस्थाको 6 को 4 5 6 7 8 9 लाई चाहिँ चाहिएको छ भन्ने कुरो चाहिँ छ। अर्को कुरो मेरो प्रश्न के थियो भने यो चाहिँ सेकेन्ड कुरो, हामी भिन्न भिन्नै जग्गामा बसे पनि हामी प्रभु एक भनेर मानिलिन्छौँ। भिन्नै डिनोमिनेसन छौँ। अहिले हामी इन्डियामा पनि भिन्न भिन्न डिनोमिनेसन, हामी अलमोस्ट देयर इज अ क्लास काइन्ड अफ थिङ कि हु इज द बेस्ट। अनि डाक्टर मनोजसँग लास्ट टाइम काठमाडौँमा ग्लोबल लिडर्स कन्फरेन्समा जाँदाखेरि भेट्ने मौका पाएका थिए। अनि त्यति बेला हामीले अर्बनमा कसरी मिनिस्ट्री गर्नुपर्ने, तर आज मेरो प्रश्न छ हाउ वी क्यान, हामी कसरी चाहिँ युनाइट हुनुपर्ने। हामी प्रायः क्रिस्चियन्समा यो राम्रो त्यो नराम्रो भन्ने कुरो मलाई इट बदर्स मी। अनि हाम्रो सिनियर पास्टर हुनुहुन्छ, उहाँले एजीको, तर हाम्रो नेपालीमा चलाउँछ। हाम्रो नेपाली चाहिँ हाम्रो इन्टरडिनोमिनेसन छ। अनि प्रश्न, सरी मैले अलिकति लामो लिएँ, सरी भाइ हेमन्त भाइ, आइम सरी, अघि तपाईँको टाइम अलिकति लिएँ। अनि उहाँले भन्नुहुन्छ सो लङ यु वर्सिप जिजस क्राइस्ट ही इज अ क्रिस्चियन, आई मिन ही इज टु बी वेलकम। अनि डाक्टर मनोजलाई म प्रश्न छ, हामीले चाहिँ यो कसरी चाहिँ युनाइट गर्नुपर्ने, धेरै धेरै भिन्नता छ तर पनि हामीले एक भएर चाहिँ हामी रहनुपर्ने। हामी अलमोस्ट लाइक आइल्यान्ड छ। मैले अघि आज बिहानै सोच्दै थिएँ, वी लिभ इन आइल्यान्ड्स। हामी जो क्रिस्चियन्सहरू चाहिँ आइल्यान्ड्सहरू जस्तो, तर वी निड टु बी वान। युनिफिकेसनको बात होइन, तर प्रभुको ख्रिस्टमा कसरी चाहिँ गर्नुपर्ने, द्याट्स माई वरी। मेरो धन्यवाद। पास्टरलाई समय दिन्छु। हुन्छ, हाम्रो भरत सरलाई धन्यवाद। विशेष पहिला सुरुमा त्यो कमेन्ट व्यवस्था 6 को 4 देखि 9 पद, त्यो त प्रभु येशू ख्रिस्ट उहाँले पनि सबैभन्दा ठुलो आज्ञामा लिनुभएको उहाँ त्यहीबाट नै हो होइन। त्यसकारण त्यो हामीले काम लाग्दैन भन्ने त कुरै भएन। उहाँ सबभन्दा व्यवस्थाको बाइबलको सबै सार नै त्यही व्यवस्था 6बाट नै उहाँले लिनुभएको छ भनेदेखि
त्यो हाम्रो निम्ति भयो। अब कसरी हामी गर्ने, यो चाहिँ म भन्छु $1,000,000 क्वेसन हो होइन। यसको उत्तर दिनेले त एकदमै ठुलो उपहार पुरस्कार पाउँछ। तर अब विचार राख्नु पर्दाखेरि अब यो थ्योरिटिकल मात्रै हुन्छ, प्र्याक्टिकल्ली होला जस्तो लाग्दैन। तर एउटा कुरा के छ भनेदेखि सबभन्दा पहिला त हामीले वी हेभ टु सेलिब्रेट द डिफ्रेन्सेस होइन। एउटा हामीले थाहा पाउनुपर्ने, एउटा हाम्रो भित्र मनमा बुझ्नुपर्ने कुरा चाहिँ देयर इज अ डिफरेन्स बिट्विन युनिटी एन्ड युनिफर्मिटी। हामी कतिपटक युनिफर्मिटी खोज्दाखेरि चाहिँ हाम्रो युनिटी हुँदैन कि म जस्तै हुनुपर्छ, मैले जस्तो गीत गाए उस्तै गाउनुपर्छ, हामी त सेवा हुँदाखेरि उफ्रन्छौँ तिमीहरू पनि उफ्रनुपर्छ, अथवा हामी त सेवा हुँदाखेरि त केही गर्दैनौ तिमीहरू पनि केही नगर भन्ने जब हामीले जब डाइभर्सिटी र डिफ्रेन्सेसको के हो, परमेश्वरले हामीलाई फरक फरक चरित्र दिनुभएको छ, फरक फरक इन्ट्रेस्ट दिनुभएको छ, फरक फरक कुराहरू दिनुभएको छ भन्ने कुराहरूलाई जब हामी बुझ्दैनौँ भनेदेखि हामी चाहिँ युनिटी इज युनिफर्मिटी भन्ने कुरामा हाम्रो मनमा आउँछ। त्यसले गर्दा एकदमै गाह्रो हुन्छ। एक नम्बरमा त्यो, किनभने हामी धेरैले वी डोन्ट नो हाउ टु डिस्टिङ्ग्विस बिट्विन युनिटी एन्ड युनिफर्मिटी। अनि अर्को कुरा हामीले थाहा पाउनुपर्ने, इट इज ओके टु डिसएग्री, वी सुड अग्री टु डिसएग्री। कतिवटा कुराहरू हामी ठिकै छ नि त, तपाईँलाई पिरो मनपर्छ, मलाई गुलियो मनपर्छ, तपाईँलाई अलिकति खुर्सानी राखौँला, मलाई चिनी राखौँला, हामी सँगै बसेर खाउँ भन्न सक्ने हुनुपर्ने। यो ठाउँमा चाहिँ चिनी खानेहरू मात्र बस्ने, खुर्सानी खानेहरू भने उता जाऊ भन्नेहरू हुन्छौँ क्या हामी होइन। अनि त्यो एउटा चाहिँ हाम्रो खास इमेच्युरिटी हो जस्तो लाग्छ। अनि अर्को कुरा मलाई लागेको चाहिँ वेन वी स्टप लुकिङ वाट इज, हामीभन्दा तपाईँ र ममा के फरक छ। जस्तै सबभन्दा पहिला हामी कोही नयाँ व्यक्ति विश्वासी भन्यो भनेदेखि हाम्रो मनमा चाहिँ उहाँ पनि विश्वासी हुनुहुन्छ भने खुसी हुनुभन्दा उहाँ कुन खालको विश्वासी हो भन्ने हामीमा मन आउँछ कि केमा चाहिँ हामी फरक छौँ भन्ने, केमा हामी मिल्दैनौँ भन्नेमा हामी बढ्ता जोड दिन चाहन्छौँ। त्यो पनि मेरो विचारमा गलत लाग्छ। लेट अस सेलिब्रेट फर्स्ट वाट कमन हामीसँग छ। हामीसँग भएको कमन कुराहरूमा हामी सेलिब्रेट गर्न सक्छौँ भनेदेखि अब कोही मान्छे फरक होला, त्यो परमेश्वरले स्वीकार गर्नुहुन्छ भनेदेखि हु एम आई नट टु एक्सेप्ट। यदि कुनै डिनोमिनेसनलाई परमेश्वरले स्वीकार गर्नुभएको छ भनेदेखि होइन, कुनै व्यक्ति कुनै पास्टरलाई परमेश्वरले अभिषेक गरेर चलाइराख्नु भएको छ भनेदेखि मैले व्यक्तिगत रूपमा कसरी यो हुन्छ हुँदैन भनेर मैले भन्ने अधिकार छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने चाहिँ प्रभु येशू ख्रीष्टलाई हेऱ्यो भनेदेखि चाहिँ आउँछ कि एकतामा। परमेश्वरमा हेऱ्यौँ भनेदेखि लुक टु जिजस, उहाँमा हेरेर गर्दाखेरि चाहिँ हुन्छ। तर हामी हामी आफैमा हेर्छौँ, हामी आफैमा फोकस गर्दाखेरि चाहिँ हुँदैन। अब यो भयो कुराहरू, तर त्यसो भने पनि प्र्याक्टिकली गर्दाखेरि हामी मान्छे भएकोले गर्दाखेरि हामी वी आर लिमिटेड, हाम्रो सोच लिमिटेड छ, हामी कमजोर छौँ होइन। त्यस कारण त प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। एक दिन पावलले कोरिन्थीको अध्याय 13 मा भनेको जस्तै हामीले अहिले ऐनामा धमिलोसँग देख्छौँ, तर एक दिन आम्ने सामने फेस टु फेस देख्नेवाला छौँ कि एक दिन चाहिँ। त्यसपछि हामी एउटै रहेछ, बेकार मैले थाहै पाएन भन्ने अवस्थामा हामी पुग्छौँ। यति नै राखौँ होला। धन्यवाद। हामी प्रश्न राख्नेले जिज्ञासा राख्नेहरूलाई चाहिँ मलाई यो टाइम चाहिँ त्यति आउँदैन, तर तपाईँले 1 मिनटमा सिद्ध्याइदिनुहोस् मात्र। अर्जुन दाइले रोक्नुहुन्छ तपाईँहरूलाई। हाम्रो रक्से तामाङ हुनुहुन्छ, मैले नाम बिगारेँ भने माफ गर्नुहोस्, म तपाईँलाई अनम्युट गर्छु। हजुर, जेमेसी सबैजनालाई एकदम परमेश्वरलाई धन्यवाद। हाम्रो क्रिस्चियनिटी जगतमा परमेश्वरले मनोज पास्टरहरू सबैजना यस्तो दासहरू दिनुभएको छ, धन्यवाद छ। मेरो चाहिँ एउटा 2टा प्रश्न छ, पहिले भन्नु पर्यो। एउटा प्रश्न भनेर 2टा भन्नुभन्दा 2टा प्रश्न छ। एउटा प्रश्न चाहिँ अस्तिकै जस्तो अब मोसालाई परमेश्वरले चट्टानलाई हिर्काउनु भन्ने छ भनेदेखि अर्को च्याप्टरबाट फेरि अर्को पुस्तकमा चाहिँ चट्टानलाई हुकुम गर भनेको छ। अनि त्यो हुकुम गर र हिर्काउनुमा चाहिँ के हो, के फरक छ? अनि अर्को चाहिँ परमेश्वर आजको सन्दर्भमा परमेश्वर एकै हुनुहुन्छ भन्ने कुरामा, अनि यहाँ उत्पत्तिको पुस्तकमा 1:26 मा चाहिँ हाम्रै प्रतिरूपमा बनाऊ भनेको छ। अनि उत्पत्ति 3:22 मा चाहिँ मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ भनेको छ। यसमा चाहिँ केही प्रश्न दिनुहुन्छ कि भनेर मनोज सरलाई।
मेरो प्रश्न। हस्, अब मेरो विचारमा भन्नु र हिर्काउनुमा त त्यति फरक त हामी सबैलाई थाहा होला जस्तो लाग्छ होइन। तपाईँलाई यो एक थप्पड गालामा हिर्काउनु र तपाईँले भन्नुमा त एकदम फरक भएको जस्तै। त्यो चट्टानमा पहिला प्रस्थानको पुस्तक मेरो 17 अध्याय जस्तो लाग्छ, त्यतिखेर चाहिँ के छ, पहिलोचोटि हो, त्यसमा चाहिँ के छ, उहाँलाई हिर्काउनु नै भनेको थियो होइन। दुईचोटि गरेको छ, दुई ठाउँमा छ। अनि कतिजना बाइबल विद्वानहरूले, अब यो कतिजना सबैजनामा एग्री हुन्छ भन्ने छैन, कतिजनाले के भन्छ भनेदेखि प्रभु येशू ख्रिस्टको दुईवटा आगमनको बारेमा हो कि उहाँ चाहिँ, त्यो चाहिँ पहिलो आगमनमा उहाँलाई चाहिँ हिर्काइने छ, तर दोस्रोचोटि आउँदाखेरि उहाँलाई हिर्काइने छैन भनेर कतिजनाले त्यसरी विचार पनि गर्छन्। अनि त्यो एउटा छ भनेदेखि दोस्रो नम्बरमा अर्को एउटा प्रश्न पनि मैले देखेको थिएँ यहाँ चार्टमा, मूसालाई किन प्रतिज्ञाको देशमा जान सकिन, कारण 1, 2, 3 भन्नुभएको छ। तर कारण त एउटै जस्तो लाग्छ मलाई, उसले जान नसकेको कारण चाहिँ किन भनेदेखि परमेश्वर बोल्नु हुँदाखेरि सुनेन क्या उसले। परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरा त्यो धेरै महत्त्वपूर्ण कुरा हो। हामीले परमेश्वरले मलाई यो लाग्यो, उहाँले यो भने जस्तो लाग्यो भनेर हुँदैन। परमेश्वरले के भन्नुभएको थियो, पहिला हिर्काउ भन्नुभएको थियो, उसले हिर्काए। दोस्रोचोटि हिर्काउ भन्नुभएको थिएन, भन। परमेश्वरले हिर्काउ भनेको र भन भनेको एउटै कुरा होइन भन्ने कुरा चाहिँ मोसाले बुझेन। उसको दिमागमा चाहिँ रिस मात्रै उठ्यो। अघि उसले भनेको कुरा, तिमीहरूले गर्दाखेरि म जान पाएन जुन भन्यो नि, सायद उसले चाहिँ तिमीहरूले रिस उठाएको कारणले गर्दाखेरि मैले परमेश्वरको वचन राम्रोसँग बुझेन भन्नु खोज्या हो कि होइन। अनि परमेश्वरले चाहिँ खास भन भन्नुभएको थियो चट्टानलाई, उसले चाहिँ के गरे, हिर्कायो। एकचोटि होइन, दुईचोटि हिर्कायो। फेरि पानी त आयो, तर के भएन, परमेश्वर रिसाउनु भयो। त्यो कारणले गर्दाखेरि भन्नु र हिर्काउनुमा चाहिँ के छ, धेरै फरक छ। अनि त्योबाट मैले ड्र गरेको लेसन, हामी विशेष पास्टर अगुवाहरू भएको कारणले गर्दाखेरि परमेश्वरको वचनलाई इन्टरप्रिटेसन गर्दाखेरि उहाँले भन भनेको कुरालाई हिर्काउ भनेको कुरा एउटै गरेर हामी भन्न थाल्यो भनेदेखि गड माइन्ड्स, परमेश्वरले के छ, मोसाले पनि यो व्यवस्था पुछ्नु, मेरो यो वचनमा थप्ने काम पनि नगर, यो मेट्ने काम पनि नगर भन्नुभएको छ नि त। उहाँले भन्नु खोजेको, उहाँले खास भन्नु खोज्नुभएको कुरा के हो भनेर हाम्रो दिमागले खोज्नु पर्यो होइन। दिमागले खोज्दैन कि यो होला भनेर एकचोटि बाइबलले नपढ्लाइकन यो हो भनेर भन्यो भनेदेखि मिस्टेक गर्यो, त्यो छुट्टै मिस्टेक हो। तर खोज्यो यता गरी सक्दै सकेन पत्ता लगाउनु, त त्यतिखेर मिस्टेक गरेको छुट्टै हो। तपाईँले कोसिस गरेर सक्दै नसकेर गर्नु, मिस्टेक गर्नु एउटा हो भनेदेखि केयरलेस भएर मिस्टेक गर्नु अर्कै हो। त्यस कारणले गर्दा केयरलेस भएर मिस्टेक गरेको चाहिँ परमेश्वरले के गर्नुहुन्छ, दण्ड दिनुहुन्छ होइन। हामीले आज पास्टर लिडरले त्योबाट थाहा पाउनुपर्ने कुरा चाहिँ वी सुड नट टेक फर ग्रान्टेड जस्तो लाग्छ। हुन्छ, पास्टरलाई धन्यवाद। म राम महर्जनज्यूलाई यो समय दिन्छु। त्योभन्दा अगाडि तपाईँहरू कोही केही राख्न चाहनुहुन्छ भने हात उठाउन सक्नुहुन्छ। अर्जुन दाइले तपाईँहरूलाई मोनिटर गर्दै हुनुहुन्छ। राम महर्जनज्यूलाई म यो समय दिन्छु। उहाँले हात उठाउनु भएको थियो सायद। हजुर, जयमती हजुर, तपाईँलाई हजुर सुन्दैछ, सुनिन्छ। तपाईँलाई म राम महर्जन, अनि म काठमाडौँबाट सेवा मण्डलीमा सेवा गर्छु। अनि मैले मनोज सरलाई, डाक्टर मनोजलाई लास्ट टाइम मैले हङकङमा एसएनसिएन कार्यक्रममा सँगै बस्ने मौका पाएको थिएँ। अनि त्यहाँ पनि हजुरको मनोज सरको वचन सुनेर मलाई एकदमै उत्साह जागेको थियो। अनि आज पनि म फर्स्ट टाइम, हिजो पनि थियो अरे यो कार्यक्रम, मलाई थाहा भएन, आज बस्ने मौका पाएँ। एकदमै मैले सर्लङ्ग, अब यो जुन धमिलो भइरहेको ठाउँमा चाहिँ अहिले सर्लङ्ग देखेको जस्तो कुराहरू मैले महसुस गरिरहेको छु। अब जति पनि कुराहरू हजुरले अब बयान गर्दै हुनुहुन्थ्यो, त्यो मैले कुनै पनि कुरा यसरी हो रहेछ भन्ने कुरा मैले बुझिरहेको थिएन। आज चाहिँ बुझ्ने मौका पाएँ। म एकदमै यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। अनि म विशेष गरेर हजुरलाई, अब मनोज सरलाई धन्यवाद दिन चाहन्छु। मैले तपाईँलाई एफएनसिएनको अफिसमा पनि दुईचोटि त भेट भएको हो। अनि लास्ट टाइम हङकङमा भेटेका थियौँ। सायद अब हजुरले कति हो याद आयो मलाई, एक ठाउँमा छ। मलाई एकदमै त्यहाँ पनि तपाईँको वचनको प्रेरणाले मलाई एकदमै रुवाएको थियो। तर त्यहाँ तपाईँमाथि कुनै किसिमको चाहिँ अलिकति चाहिँ योहरू के भएको कुराहरू चाहिँ मलाई चाहिँ एकदमै चित्त बुझिरहेको थिएन। वास्तवमा त्यो चाहिँ अब अहिले भन्ने सान्दर्भिक कुरा त नहोला, तै पनि अब
यसरी फेस टु फेस भएको कारण गर्दाखेरि यो अलिकति गर्नको लागि मात्रै हो। म अब फलोअप गर्छु हजुरको क्वेसनहरूमा, हजुरसँग यदि सङ्गति बस्न चाहन्छु। अरू मलाई यो समय दिएकोमा पनि अब यो आयोजकलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। विशेष त अब डाक्टर मनोजलाई एकदम धन्यवाद छ। म नक्कीपटमा बस्छु काठमाडौँमा। धन्यवाद धन्यवाद। हुन्छ, उहाँलाई हामी धन्यवाद दिन्छौँ। उहाँको एउटा प्रश्न आएको छ फेसबुकबाट, पलाश पाण्डे उहाँले लेख्नुहुन्छ, धन्यवाद आशिषमय शिक्षाको निम्ति। एउटा मात्र प्रश्न, व्यवस्थाको पुस्तकको अन्तिमतिर मोसा मरेर उनको लासलाई नभेटिकन लुकाइएको घटना पनि छ। यो घटनाले यो पुस्तकको अन्तिम खण्ड कसले कम्पाइल गर्यो होला भन्ने प्रश्न आउँछ। हजुर के भन्नुहुन्छ? म के भन्छु भनेदेखि तपाईँले कमेन्टरीहरूतिर रेफरेन्सतिर हेर्नुभयो भनेदेखि कतिजनाले चाहिँ योसुले गरेको होला भनेर लेखेको, किनभने ऊ मरेको कुरा थाहा भएन भनेर अन्दाज गरेको कुराहरू छ। तर म चाहिँ के भन्छु भनेदेखि मोसा भनेको यस्तो व्यक्ति हो जसलाई सबै कुरा थाहा छ, परमेश्वरले भन्नुभएको छ होइन। प्रतिज्ञामा जाने नजाने, ऊ मर्ने, निबुमा जाने कुराहरू, ऊ प्रतिज्ञाको देशमा नजाने कुराहरू छ। उसले सबै लेख्यो भने त्यो लेख्नको निम्ति त्यो कुनै पनि ठुलो कुरा होइन, किनभने ऊ त मर्ने होइन, ऊ त अझै पनि जीवित छ नि त। ऊ मरेपछि सिद्धियो। हामी जुन एउटा हाम्रो मनमा छ नि, हाम्रो जीवन चाहिँ यो बाँचुन्जेल हो, मरेपछि सिद्धियो भन्ने हाम्रो जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ परमेश्वरको नजरबाट हेऱ्यो भने त्यो चाहिँ एकदम गलत कन्सेप्ट हो। कि हाम्रो जीवन त सिद्धिँदैन। मोसाले प्रभु येशूले भेट्न आउनुभएको थियो, त्यो कारणले गर्दाखेरि मोसा लेख्न सक्ने मान्छे, उसले आफ्नो मृत्युको बारेमा लेख्न कुनै पनि गाह्रो छैन। किनभने परमेश्वरले भन्नुभएको थियो, तिमी चाहिँ जानु पाउँदैन, तिमी मर्नुपर्छ, तिम्रो लास पनि म आफै गाडिदिन्छु। यो यहाँ तिम्रो लास राख्यो भनेदेखि यिनीहरूले यसरी खोज्छ। 1 महिनासम्म उनीहरू चाहिँ कति खोजेको थियो मोसाको लासलाई, उनीहरूले खोजेर 1 महिनासम्म बिलाप गरिरहेको थियो होइन। अनि जाउ भने पनि 1 महिना ढिला भयो उनीहरू जानलाई। त्यस कारणले गर्दाखेरि त्यो लेख्नु चाहिँ एउटा परमेश्वरको दृष्टिलाई, तपाईँले परमेश्वरले विश्वास गर्नुहुन्छ, लाल समुद्र तरेको विश्वास गर्नुहुन्छ भने त्यो एकदमै सानो कुरा हो। त्यसकारण मलाई लाग्ने चाहिँ मोसाले नै लेख्यो होला जस्तो लाग्छ। सजिलो छ लेख्नलाई, त्यति लामो पनि छैन त्यो। हुन्छ, पास्टरलाई धन्यवाद। हामी एउटा या दुईटा अन्तिम इनसाइट प्रश्न लिनेछौँ। तपाईँहरू कोही हुनुहुन्छ? हुन्न जस्तो छ। आज सबैले व्यवस्था बुझाएको छ भाइ, क्लोजिङ प्रेयर गर्नु पर्ला। हुन्छ, अब हामी क्लोजिङ प्रेयर गरौँ होला है। हामी सुदेश गुरुङ हुनुहुन्छ, पास्टर सुदेश, म उहाँलाई यो समय दिन्छु, त्यसपछि हामी क्लोजिङ प्रेयर गर्नेछौँ। पास्टरले अनम्युट गर्नु होला आफूलाई। सबैलाई जय मसीह। जय मसीह। मेरो यो सेकेन्ड डे हो। हिजो चाहिँ म 7 बजेसम्म मात्रै हेर्न पाएँ, बस्न पायो, प्रार्थनासम्म चाहिँ भ्यायो। र किनभने मेरो नर्थ इस्ट इन्डिया, भुटान र नेपालको पनि हाम्रो हिजो जुममै थियो, उनीहरूले मैले बस्न पाएन र आज चाहिँ बस्न पाएँ। परमेश्वरलाई धन्यवाद। र यसको मैले फेसबुकबाटको हाइलाइटहरू पनि मैले हेरिरहेको छु र कति चाहिँ मैले फेरि डाउनलोड गरेर पनि राखेको छु। एकदमै राम्रो भएर सेवाकाईको लागि धेरै काम लाग्ने भएर मैले आज पनि धेरै डाउनलोड गरेँ। 3 घण्टा जस्तो त डाउनलोडमै बिताएँ समयहरू। त्यस कारण एकदमै राम्रो छ। र पास्टर बाबुलाई, विशेष हाम्रो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। र अहिले चाहिँ मैले अलिकति यो अघि हामीले हेर्दाखेरि आइडोलेट्रीको कुराहरू छन् र होमोसेक्सुअल कुराहरू अघि अलिकति त्यो एकदम त्यस्तो शिक्षाहरू आएको कारणले गर्दाखेरि व्यवस्था 23 अध्यायमा चाहिँ के छ भने व्यभिचारको दशांश चाहिँ नलिने, स्वीकार नगर्ने भन्ने कुराहरू व्यवस्था 23 अध्यायको 18-19 पदतिर हामीले देख्दछौँ। त्यस कारणले गर्दाखेरि अब त्यो हामीले हालिसकेपछि त अब फर्काउने कुरो हुँदैन। अब मण्डलीमा कस्ता कस्ता मानिसहरू पनि हुन्छन् फेरि है। अब हाम्रो सानो मण्डलीमा त केही हुन्न, अब ठुल्ठुलो मण्डलीमा त अब कस्तो कस्तो खालको मानिसहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि यो खालको शिक्षा चाहिँ अब हाल नहाल भन्ने कुरो भन्दा पनि शिक्षा दिनु चाहिँ ठिक हो कि होइन एउटा कुरो है। यो व्यभिचारको दशांशको विषयमा शिक्षा दिनु मण्डलीमा ठिक हो कि होइन। र दोस्रो प्रश्न चाहिँ अब हामी ऋण दिनेहरूमा हौ र ऋण लिनेहरूमा होइनौँ भन्ने कुरो, त्यो राम्रो कुरो छ। तैपनि कतिचोटि यो ब्याङ्कबाट ऋण लिने है, ब्याङ्कबाट ऋण लिने र त्यो
त्यसलाई हामीले इन्भेस्ट गर्ने भन्ने कुरोहरूलाई पनि अलिकति क्लियर गरिदिनु भयो भने अझै क्लियर हुने थियो। ए हुन्छ, मैले यो भन्दै गर्दा कति एक दुईवटा मिसअन्डरस्ट्यान्डिङ पनि सायद हुनसक्छ होला। मैले के भन्नु खोजेको होइन भनेदेखि एउटा अब यो जुन मोसाले भने नि तिमीहरूले चाहिँ आशिष दियो भन्दै तिमीहरू चाहिँ ऋण लिने होइन, ऋण दिनेहरू हुनेछौ भनेर भन्दाखेरि अब हाम्रो जीवनमा ऋण लिनु पनि पर्छ, दिनु पनि पर्छ। जसले ऋण लिँदैन उसले वास्तवमा दिँदैन पनि होइन। हामी चाहिँ एउटा के हुनु पर्यो, एकअर्कालाई सहायता गर्ने कन्टेक्समा हो। तर ओभरअल्ली तपाईँ गर्दै गर्ने क्रममा, लिने दिने क्रममा के हुन्छ, ऋण दिनु भने पनि एउटा सहायता हो नि त कसैलाई होइन, विश्वास गर्ने मान्छेलाई। अब बाइबलले के भनेको छ भनेदेखि तपाईँले ऋण दिने हो भनेदेखि यो ऋण उसले फर्काएन भने पनि मलाई ठिकै छ, सहन सक्ने गरेर हिसाबले दिनु। किन कहिलेकाहीँ ऋण लिने मान्छेले नदिनु पनि सक्छ फिर्ता होइन, त्यो चाहिँ एउटा 50% चान्स त्यो हुन्छ। त्यस कारणले गर्दा दिँदाखेरि धेरै ब्याजको लोभमा दियो भनेदेखि चाहिँ समस्यामा पर्छ। बाइबलले चाहिँ ऋण ब्याजमा, धेरै ब्याजमा पैसा नलगाउनु भनेर भनेको हो। तर बिजनेस भन्ने कुरा त के छ, बाइबलले सिकाएको छ। 10 तोडाको उखानमा के भनेको छ भनेदेखि तिमीलाई मैले यो दिएको पैसा कमसेकम साहु कहाँ लगेर बैङ्कमा राखे भए हुन्थ्यो, ब्याज पाउँथेँ मैले भनेर भन्नुभएको छ नि। त्यो भएको कारणले गर्दाखेरि स्पिरिट यो भित्रको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई चाहिँ तिमीहरू राम्रो सोच, तिमीहरूले चाहिँ के छ एकअर्कालाई सहायता गर। अब यो नियम, यो ऋण दिने कि नदिने भनेर सहायता गर्ने कि नगर्ने कन्टेक्समा त्यो भन्नु खोजेको होइन होइन। हामीले चाहिँ ऋण दिने र लिनेमा यो त हाम्रो डेली बिजनेस हो। आवश्यक परेको मान्छेलाई तपाईँ दिन सक्नुहुन्छ दिनुहोस्। मान्छेले मैले सहायता गर्नुपर्छ भन्ने तपाईँको मनमा छ भनेदेखि कतिपटक फिर्ता लिने गरेर दिन सक्नुहुन्छ, कतिपटक सस्तो ब्याजमा पनि दिन सक्नुहुन्छ। ब्याजमै नदियो भनेर पनि भनेको छैन, तर मिसयुज नगर भनेको। ब्याजमा कतिजना मान्छेले यहाँ अमेरिकामा पनि के छ दिएर 30, 40, 50% ब्याज लिनेहरू पनि छ। त्यो गर्नु चाहिँ एकदम नराम्रो, मिसयुज गर्नु नराम्रो भन्नुभएको हो मैले बुझेको अनुसार। त्यसकारण त्यो चाहिँ हो। जहाँसम्म अब व्यभिचारीको दशांश लिने नलिने भन्ने कुराहरू के छ भनेदेखि हामी को हौँ र कसलाई कसैको जाँच्ने होइन। हामीले भेटी उठाउँदा के गर्दाखेरि हामीले दिने शिक्षा भनेको चाहिँ व्यभिचार नगर भन्ने हो। कुनै भेटी दिनु नदिनु भन्ने कुरा चाहिँ के छ, त्यो त्यसपछिको कुराहरू आउँछ। हामीले तिमीले व्यभिचार गरेको छ देऊ नदेऊ भन्ने कुराहरू चाहिँ त्यो हामीले भन्ने छैन। हामीले चाहिँ हाम्रो शिक्षाबाट त्यो नगर्ने बनाउनु खोज्नु पर्यो। हुन त कति पटक हामीले दिएको पैसा पनि परमेश्वरले लिने नलिने कुरा त त्यसमा धेरै छ होइन। कैन र हाबिलकोबाट त्यतिखेरको कन्टेक्समा अब कैनले व्यभिचार गरेका थिएन तै पनि लिएन, परमेश्वरले लिनु भएन उसको दशांश भेटी। अब कतिपटक परमेश्वर स्ट्यान्डर्ड ठुलो हुन्छ, तर अहिले प्रभु येशू ख्रीष्टको अनुग्रहमा हामी त्यो स्टेटमा छैनौँ। यो लिने नलिने अब जानी यो चोरेको पैसा हो यस्तो हो म दिन्छु भने त्यसो त नदिनु भनेर भन्नु पर्यो होइन। यदि कसैले खुल्लम खुल्ला मैले पाप गरेर पैसा ल्याएको छ त्यो पापको पैसा चाहिँदैन भने त भन्नै पर्छ। तर यो गरेको हो कि भनेर त्यसरी चाहिँ सोच्नु पर्दैन। हामी चाहिँ के छ, हाम्रो लक्ष्य नियम बनाएर मान्छेलाई गर्ने नगर्ने भन्दा पनि हाम्रो लक्ष्य चाहिँ प्रेममा मान्छे परिवर्तन गर्ने हो भने। व्यभिचार गरेको मान्छे आज उसले भेटी दिने नदिने कुरामा हामीले इस्यु नबनाउने, तर उसलाई म भोलि 6 महिनापछि ऊ व्यभिचार नगर्ने मान्छे हुनेछ, त्यो हाम्रो लक्ष्य हो नि। उसको भेटी लिए पनि नलिए पनि त्यो त अब 1 रुपियाँ 2 रुपियाँ 100 रुपियाँ 500 रुपियाँ कति होला होइन, त्यो महत्त्वपूर्ण कुरा होइन। तर महत्त्वपूर्ण कुरा चाहिँ हामीले मान्छे बनाउनु पर्यो। प्रभुले पनि खास यो आशिष र श्रापको जति कुरा गर्यो त्यो ठुलो कुरा होइन वास्तवमा होइन। तपाईँको खेती राम्रो हुन्छ यो वर्ष, अर्को वर्ष नहुन पनि सक्छ, त्यो मुख्य कुरा। तर तपाईँ राम्रो छ भनेदेखि राम्रो मान्छे पनि कहिलेकाहीँ नहुन सक्छ नि। तर राम्रो हुनु चाहिँ एकदमै ठुलो कुरा हो। त्यसैले त्योसँग परमेश्वरले कहिलेकाहीँ हामीले हाम्रो छोराछोरीहरूलाई राम्रो भयो भने अलिकति चक्लेट दिएको जस्तै तिमी गर नि त ल यो दिन्छु भनेको जस्तै त्यो राखेको। तर परमेश्वरको वचनमा विश्वास योग्य हुनु चाहिँ त्यो धेरै ठुलो कुरा हो। त्यसमा अरू कुनै पनि आशिष तुलनाको यो जोडिन योग्य नै छैन। त्यो चाहिँ मुख्य कुरा हो। तर कतिपटक हामी चाहिँ त्यो आशिषमा फोकस गरेर त्यो कुरा चाहिँ दोस्रोमा राख्दाखेरि चाहिँ अलिकति नमिल्ने जस्तो हुन्छ। त्यसकारण यो व्यवस्थाको पुस्तकमा अहिले हामीले थाहा पाउनुपर्ने चाहिँ प्रभु येशू ख्रीष्टले यो प्रभु येशू ख्रीष्टको अनुग्रहको कारणले गर्दाखेरि हामी व्यवस्थाको अन्डरमा छैनौँ भनेको चाहिँ यसो नियमले गर्यो भने नियमले हामीलाई गर्दैन, तर यो नियमले हामीलाई गाइड गर्छ। यो परमेश्वरले भन्नुभएको नियम चाहिँ उनीहरूलाई भन्नुभयो, तर यो चाहिँ ठिक रहेछ नि त। अहिले परमेश्वरको अनुग्रह हामीसँग भएको कारणले गर्दाखेरि हामी एकैचोटि इन्कार नहोला, उहाँले हामीलाई अनुग्रह गर्नुलाई सहनुहुन्छ। तर हामीले थाहा पाउनुपर्ने खास चाहिँ यो रहेछ, ठिक कुरा गर्नुपर्छ रहेछ भन्ने जस्तो लाग्छ। लामो भयो
हाम्रो एल्डर कृष्णज्यूले पनि हात उठाउनु भयो जस्तो छ। अब दुईजना हुनुहुन्छ, म एक एक मिनट उहाँहरूलाई दिन्छु, त्यसपछि अरूहरू चाहिँ हात नउठाउनु होला। 11 बजे अहिले चाहिँ फेरि पनि डाक्टर मनोजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिन प्रतिदिन हामीले धेरै कुरा सिक्ने मौका पाउँदैछ है। र म सिधै प्रश्नमा जान्छु। मोजेस लिडरसिपमा थियो, सो द्याट्स वाइ ही सुड बी भेरी भेरी केयरफुल कि के भन्दैछ, के है वचन कस्तो प्रकारले इन्टरप्रेट गर्दैछ। त्यसरी नै यता हेऱ्यौँ भनेदेखि पिटर पनि लिडरसिपमै थियो। दुईजनै प्रभुसँग सामने सामने बातचित गर्ने मान्छेहरू है, अरू जस्तोसँग तुलना गर्न सकिँदैन। अनि जब पिटरले 3 बार परमेश्वरलाई इन्कार गर्नुभयो र पछि उहाँलाई क्षमा भयो है। यता मोजेसले पनि परमेश्वरसँग म पनि जानु पाऊँ भनेर प्रार्थना गरेको थियो परमेश्वरसँग। मोजेसको चाहिँ किन सुनवाई भएन होला, अलिकति यसमा प्रकाश डालिदिनुहुन्छ के भनेर? मलाई के लाग्छ भनेदेखि मोसालाई त्यो प्रतिज्ञाको देशमा जान नदिनु चाहिँ खालि मोसाको कुरा मात्र होइन, हामीलाई सिकाउनु पनि पर्छ के। मोसा त जानु पाए नि। मोसा प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि मोसाले के छ, एलिया र मोसा प्रतिज्ञाको देशमा खुट्टा टेक्न पाए नि। परमेश्वरले उसलाई ल तिमी इन्कार भयो भने उसलाई इन्कार गरेको होइन, तर उसले पाउने एउटा इनाम उसलाई वञ्चित गर्नुभएको। त्यो कारणले गर्दाखेरि यदि मोसा गएको हो भनेदेखि सायद जान पनि सक्थ्यो, त्यो नहोला। तर परमेश्वरले उसको जीवनबाट हामी लिडरहरूलाई के पनि सिकाउनु पर्ने अरू कुराहरू पनि छ त्यहाँ होइन, हामी लिडरले सिक्न सक्छौँ। अनि मलाई लाग्छ दोस्रो थियोलोजिकल रिजन के छ भनेदेखि परमेश्वरले एउटा उहाँको ठुलो योजनामा व्यवस्थाले हामीलाई उद्धार दिन सक्दैन। मोसालाई हामीले गर्दाखेरि कहिलेकाहीँ मोसासँग हामी के गर्छौँ, व्यवस्थाको कुरा गर्छौँ। अर्को हप्ता अब सायद योसुको पुस्तकमा आउँदाखेरि कसरी मोसाले गर्न नसकेको काम योसुले किन गर्न सक्यो भन्दाखेरि योसुले पनि अर्को टाइप अफ जिजस आउँछ। फेरि योसुको नामै येशू र योसु सिमिलर आउँछ होइन। त्यस कारणले गर्दाखेरि थियोलोजिकल रिजनहरू पनि छ। र व्यक्तिगत रूपमा भन्ने हो भनेदेखि चाहिँ परमेश्वरले मोसालाई आउन दिनुभयो होइन। खालि समय 1500 वर्ष मात्रै पछि भयो, तर मोसा जानु पायो। अनि पत्रुसको कन्टेक्स्टमा पनि प्रभुले उसलाई भन्नु तिमीले मलाई 3 चोटि इन्कार गर्ने छौ भनेर भन्नु, उसलाई रिस्टोरेसन गर्नुभयो। पत्रुसबाट तपाईँले भन्नुभयो जस्तै हामी पश्चाताप गर्ने मान्छेहरूलाई रिस्टोरेसन हुन्छ। परमेश्वरले के छ उसलाई सबै चेलाहरूको सामुने रिस्टोर गरिदिनु भएको कुरा छ। रिस्टोरेसन परमेश्वरले गर्नुहुन्छ, मोसालाई पनि गर्नुभयो, पत्रुसलाई पनि गर्नुभयो होइन। त्यसमा फरक जस्तो लाग्दैन। हाम्रो अरू पास्टर भोज उहाँहरूले पनि त केही विचार राख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ त्यो जस्तो लाग्छ। हजुर, पास्टर मनोजले भने जस्तै मोसालाई रेस्टोरेसन भएको छ। म त्यही सोचिरहेको थिएँ, तपाईँले अन्त्यमा जोडिहाल्नु भयो। पत्रुसलाई रेस्टोरेसन गरे जस्तै मोसाले पनि त्यो मौका पाएको छ। र त्यो थियोलोजिकली व्यवस्था जस्तो एउटा मोसा यीशु ख्रीष्टको पनि मोसा जस्तै अर्को एउटा अगमवक्ता आउनु पर्ने थियो, त्यो सिद्ध जीवन बिताउनु पर्ने थियो। तर मोसाले त्यो चट्टानको सामनेमा इजरायलीहरूले उसलाई रिस उठाइदियो। रिस उठाएको कारण परमेश्वरको वचन सुन्न सकेन। नसुन्ने गर्दाखेरि जुन प्रकारले परमेश्वरको नाउँ पवित्र पार्नु पर्ने थियो, प्रभुले त्यतिखेरै भन्नुहुन्छ तिमीले इजरायलीको सामनेमा मेरो नामलाई पवित्र पारेनौ, ममाथि विश्वास गरेनौ भन्ने बित्तिकै एउटा ह्युमन लिमिटेसन त्यहाँ देखाइदियो, जसको कारण त्यो थियोलोजिकली व्यवस्थाले हामीलाई पूर्ण उद्धार दिन सक्दैन। त्यसै कारण हामीलाई अनुग्रह चाहिन्छ भन्ने कुरा प्रमाणित गर्न ख्रीष्ट येशूले पत्रुसलाई रेस्टोर गरे जस्तै मोसालाई पनि रेस्टोर गर्नुभएको हो। हुन्छ, म हाम्रो पास्टरजीहरूलाई धन्यवाद दिन्छु। एउटा अन्तिम प्रश्न हामी लिनेछौँ पास्टर रबिन काजी वैद्यजीबाट, अनि त्यसपछि हामी अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रो निरज दाईले अन्तिम प्रार्थना गरिदिनु हुनेछ। यो चाहिँ अन्तिम प्रश्न हुनेछ है। तपाईँलाई जय मसीह अनि धन्यवाद डाक्टर मनोजलाई। जय मसीह। अनि विशेष गरी यो प्रश्न भन्दाखेरि पनि अलिकति प्रश्न पनि भन्न सकिन्छ। यो प्रतिज्ञाको मुलुकमा पस्न नपाउनुको यो कुरामा चाहिँ तीनटा कजहरू, यो एउटा कज चाहिँ डिसओबिडियन्स, अर्को कज चाहिँ ऊ रिसाउनु, लिडिङ गर्दा ऊ रिसाउनु, क्रोधित हुनु, जसले गर्दा उसले चाहिँ बोल्नुपर्ने ठाउँमा हिर्काएर परमेश्वरको उपस्थिति भन्दा
बाहेक आफ्नो उपस्थिति देखाएर उसले त्यही भनेको छ कि म यो चट्टानबाट म आफै हिर्काएर के तिमीहरूलाई पानी निकाल्न सक्दिनँ र भनेर उसले चाहिँ परमेश्वरको उपस्थिति प्रेजेन्स अफ गडलाई चाहिँ इग्नोर गरेको भनेर देखाउँछ भने थर्ड कुरा चाहिँ अब यो चाहिँ अब अहिले यहाँ हाम्रो छलफलमा पुरै ननिस्केको कारण म अलिकति कन्फ्युज भएको छु। तर मोसाले चाहिँ 40 वर्षसम्म लिड गर्दाखेरि मोसालाई दिएको यो के भन्छ खतनाको प्रतिज्ञा चाहिँ उसले पुरा गरेन। इजरायलीहरूलाई खतना गर्नुपर्ने थियो, तर हामीले मोसाले इजरायलीहरूलाई खतना गरेको देख्दैन। तर मोसाको डेथपछि यहोशूले त्यो सबै इजरायलीहरू जो बाँकी इजरायलीहरू थिए, जो नयाँ पुस्ता थिए, उनीहरूलाई खतना गरेको हामी देख्छौँ। अनि थर्ड पोइन्ट चाहिँ अब कति स्कलर्सहरूले यो थर्ड पोइन्ट चाहिँ मोसाले परमेश्वरलाई पवित्र तुल्याउनको लागि जुन दिएको प्रतिज्ञा, सबैभन्दा ठुलो प्रतिज्ञा करारको एउटा साइन थियो, त्यो चाहिँ खतना थियो, खतना चाहिँ गरेन। त्यसो हुँदाखेरि चाहिँ मोसा चाहिँ प्रतिज्ञाको मुलुकमा पस्न नपाएको हो। यद्यपि त्यसो हुँदाहुँदै पनि हामीले यो नयाँ करारमा आएर जब येशू ख्रीष्टको ट्रान्सफिगरेसनमा हामी उनीहरू चाहिँ मोसा चाहिँ प्रतिज्ञाको मुलुकमा देखेको देख्छौँ। तर यो तीनवटा कजको कारण चाहिँ हो भन्छ। अनि यसमा चाहिँ म थर्ड पोइन्टको लागि दुईवटा पोइन्ट त भइसकेको छ, थर्ड पोइन्टको लागि अझै केही प्लस गर्न सक्नुहुन्छ कि भनेर म रिक्वेस्ट गर्छु। यो खतनाको कारण भनेर मैले बाइबलमा लेखेको याद चाहिँ छैन, मान्छेले सायद त्यो इन्टरप्रिटेसन होला गरेन यो भन्ने देखेको होइन। खतनाको कारण चाहिँ झन्डै मोसा आफै चाहिँ मरेको थियो। किन मरेको थियो भनेदेखि उसको चाहिँ अन्य जाति श्रीमती थियो, कुशी श्रीमती होइन, अथवा उताको मिद्यानको श्रीमती पनि के भन्छ यहुदी त थिएन। अनि उसले उसको छोराको चाहिँ खतना नगरेको हो, त्यो चाहिँ इस्यु भएको थियो र ऊ झन्डै मरेको थियो। सायद उसको श्रीमतीसँगको अलिकति कुरा गर्दाखेरि श्रीमती नमानेको पनि हुनसक्छ। पछि श्रीमतीले परमेश्वरले मोसालाई मार्न लाग्नु हुँदाखेरि श्रीमतीले खतना गरेपछि ऊ बाँचेको भन्ने कुरा चाहिँ लेखेको छ होइन। त्यो कुरा चाहिँ छ। तर जहाँसम्म मेरो विचारमा मलाई लागेको कुरा चाहिँ यो खतनाको कुरा ऊ जानी नजानीसँग परमेश्वरले जोड्नु भएको छैन। वचनमा लेखेको चाहिँ तिमीले यो चट्टानमा यो गरेको कारणले गर्दाखेरि तिमी जान पाउने छैनौ भन्ने कुरा चाहिँ स्पष्टसँग लेखेको छ होइन। अब ऊ पनि मान्छे हो, उसमा पनि थुप्रै गल्तीहरू त छ। अब हरेक गल्तीले हामीले उसको जहाँसम्म जोड्न पनि सक्ला। तर उसको प्राइम रिजन परमेश्वरले एकदमै स्पष्टसँग देखाउनु भएको भन्नुभएको कुरा चाहिँ के छ, उसले त्यो चट्टानमा बोल्नु पर्नेमा हिर्काएको कारणले गर्दाखेरि हो भनेर परमेश्वरले नै उसलाई भन्नुभएको कुरा चाहिँ स्पष्टसँग लेखेको कारणले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि अरू कुरा चाहिँ थप गरेर हाम्रो विचार हुन्छ। तर परमेश्वरको वचनले भनेको खास कारण चाहिँ त्यो किन भनेदेखि उसले चाहिँ त्यो बोल्नु पर्ने ठाउँमा उसले हिर्कायो, जसले गर्दाखेरि एउटा ठुलो ड्यामेज चाहिँ भयो। अब अरू कुराहरू उसको सबै गल्ती उसले यहाँनिर अर्को गल्ती होला, ऊ पनि मान्छे नै हो, पर्फेक्ट त होइन। अरू गल्ती पनि जोडेर हामी त्यो जान पाएन भनेर भन्न त सक्छौँ, तर त्यो चाहिँ निश्चित रूपले भन्न सकिँदैन। अरू कुराहरू चाहिँ त्यसमा परमेश्वरले भन्नुभएको छैन यो कारणले भनेर। ल हुन्छ, धन्यवाद हाम्रो निरज भाइले। हुन्छ, प्रार्थना गरिदिनुहोस् निरज भाइ। हस्, सबैजनालाई जयमसी। प्रार्थना गर्नु अगाडि यो सानो नोटिस पनि भन्दै जानेछु। तपाईँहरूले जतिजनाले पनि यो कार्यक्रमहरू हेर्दै हुनुहुन्छ, नेपालको समयअनुसार यो हामी हरेक साँझ सोमबारदेखि शनिबारसम्म 6:15 साँझ 6:15 8:15 सम्म हुनेछ र प्रश्नहरूको समय दौरान यो समयसम्म भइरहेको छ भने न्युयोर्क टाइम अनुसारमा चाहिँ यो बिहान 8:30 बजेदेखि बिहान 10:30 बजेसम्म हुँदछ। अनि साथै तपाईँहरूलाई अहिले अझै केही जिज्ञासाहरू छ, प्रश्नहरू छ भने तपाईँले नेपाली चर्च अफ बल्टिमोरको फेसबुक पेजमा पनि तपाईँले लेख्न सक्नुहुनेछ। तपाईँले त्यसमा पेजमा फेसबुक पेजमा गएर आफ्नो प्रश्नहरू अथवा केही जिज्ञासाहरू छ भने त्यो पनि राख्न सक्नुहुनेछ। हुन्छ, तपाईँहरू सबै हामी अब अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबै एकजुट हुनेछौँ।
पिता हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ अनि विशेष गरी आजको यो समयको निम्ति अनि आजको यो सिकाइको निम्ति हामी धन्यवाद भन्दछौँ। अनि जति पनि पिता परमेश्वर आज तपाईँका दासहरूबाट हामीले सिकेका छौँ, सुनेका छौँ अनि सम्पूर्ण कुरोको निम्ति हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। कारण पिता परमेश्वर यो सबै ज्ञान अनि यो विवेकहरू तपाईँबाटै आएको हो, तपाईँको पवित्र आत्माको भरिपुरीद्वारा आएको छ। अनि हामी धन्यवाद दिन चाहन्छौँ पिता परमेश्वर यो संगतिको निम्ति, यो शिक्षाको निम्ति, यो समयको निम्ति। अनि जति पनि पिता परमेश्वर तपाईँले आफ्नो दासहरूलाई चलाउनु भएको छ, हामी धन्यवाद भन्न चाहन्छौँ। अनि विशेष गरी हामी धन्यवाद भन्न चाहन्छौँ आज हामीले व्यवस्थाको पुस्तकबाट जति पनि कुराहरू सुनेका छौँ, सिकेका छौँ पिता परमेश्वर, यसलाई सुन्ने मात्र होइन अनि सुन्दाखेरि हामीलाई रमाइलो लाग्छ, हो हामीले परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ, यो अनुसारको जीवन जिउनुपर्छ जस्तो लाग्छ। तर पिता परमेश्वर यसलाई प्रयोग नगर्दा हामी बिस्तारै बिर्सदै जान्छौँ अनि फेरि हामी हराएर जाँदछौँ। अनि यो हामी यही प्रार्थना गर्न चाहन्छौँ पिता परमेश्वर, यो शिक्षालाई सुन्ने मात्र होइन, सिक्ने मात्र होइन, तर यसलाई प्रयोग गर्नलाई हामीलाई सिकाउनु भएको होस्, वचनमा स्थिर रहनलाई सिकाउनुहोस्। तपाईँको वचनसँग पिता परमेश्वर अझै सिक्दै नयाँ नयाँ कुराहरू पत्ता लगाउँदै अनि नयाँ प्रकाशहरू खोज्नलाई हामीलाई सहायता गर्नुहोस्। अनि जति पनि हामीले सिकेका छौँ अनि यो कुराहरूलाई पनि आफ्नो सेवकाईमा, सङ्गतिमा, आफ्नो परिवारमा लगाउनलाई हामीलाई सिकाउनु भएको छ। हामी यही प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ नेपाल चर्च अफ बल्टिमोर अनि विशेष गरी यो INSLT का टिमहरूको निम्ति अनि जतिजनाले पनि पिता परमेश्वर यसमा शिक्षा दिने कामहरू गर्दै हुनुहुन्छ, म्यानेजमेन्टको टिममा रहेर काम गर्दै हुनुहुन्छ, सबैजनालाई तपाईँको आशिष र अनुग्रहमा राख्नु भएको होस्। हामी यही प्रार्थना गर्न चाहन्छौँ। हामी प्रत्येक जतिजना पनि सहभागी भएका छौँ, हामीहरूलाई पनि तपाईँकै आशिष र अनुग्रहमा राख्नु भएको होस्। र फेरि पिता परमेश्वर सधैँको जस्तै हामी यसलाई निरन्तर सिकिरहनलाई तपाईँले नै हामीलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुभएको होस् र यसलाई हामीले अझै राम्रोसँगले अनि फलवन्त रूपमा प्रयोग गर्दै अनि हाम्रो मण्डलीमा अनि विशेष गरी तपाईँले चुन्नुभएका जनहरूमा र चुनिन बाँकी भएका जनहरूलाई पनि हामी यो वचनहरूबाट सिकाउन सकौँ, उनीहरूलाई पनि साँचो परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर चिनाउन सकौँ। हामी यही प्रार्थना गर्दै यहाँबाट छुटिनेछौँ। हाम्रो साथमा भइदिनुहोस् र फेरि नभेटुन्जेलसम्म तपाईँकै अनुग्रहमा राख्नु भएको होस् भन्दै सम्पूर्ण बिन्ती प्रार्थना चढाउन चाहन्छु येशू प्रभुको उच्च अनि पवित्र नाममा। आमेन।